माओवादीमा चाहिँ नेतृत्वको परिकल्पना भनेको विचारधाराको आधारमा हेर्ने कुरा हो, उमेरको आधारमा हेर्ने कुरा होइन, जेनेरेसनको आधारमा हेर्ने विषय होइन। नेपाललाई स्वाधीन नबनाइकन तपाईँ स्विजरल्यान्ड बन्न पनि सक्दैन, सिङ्गापुर बन्न पनि सक्दैन, आर्थिक सामाजिक रूपले त्यो रूपले रूपान्तर पनि सम्भव छैन। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ नेकपा माओवादीका प्रभावशाली नेता, पूर्व मन्त्री, माओवादी संसदीय दलका प्रमुख सचेतक देव गुरुङ। माओवादी पार्टी 2064 सालको निर्वाचन पछाडि संसदको सबैभन्दा ठूलो पार्टी बन्यो, तर अहिले नेकपा माओवादी तेस्रो पार्टी छ। यो बीचमा नेकपा माओवादीको यात्रा अलि ओह्रालो लागेको देखिन्छ। किन माओवादीको यात्रा ओह्रालो लागिरहेको छ? बिस्तारै बिस्तारै माओवादीबाट एक गर्दै अर्को गर्दै नेताहरू बाहिरिँदै हुनुहुन्छ। यसले नेकपा माओवादी प्रति नेताहरूको आस्था घट्दै गएको हो। त्यसैगरी अहिले सरकारमा रहेको माओवादी र विशेष गरी गठबन्धनको सरकारले सरकार सञ्चालन गरेको 100 दिन पूरा गरिसकेको छ। यो 100 दिन पूरा भइसक्दा सरकारले प्रभावशाली काम गर्न नसकेको भन्दै आलोचना पनि भइरहेको छ। हिजो केपी शर्मा ओलीले पार्टी र सरकार दुईटै सञ्चालन गर्न सक्नु भएन भनेर व्यापक रूपमा चाहिँ विद्रोह गरेका पार्टीहरूले आज सरकारमा गएपछि किन एकपछि अर्को गर्दै गल्ती गरिरहेका छन्? त्यसैगरी हामी आज देव गुरुङसँग एमसीसीको विषय, नेकपा माओवादीको भविष्य लगायतका विषयमा कुराकानी गर्छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अब गठबन्धनको सरकार बनेको 100 दिन पूरा भइसकेको छ। विशेष गरी नेपाली जनताहरूले यो सरकार आए पछाडि अलि केही परिवर्तनकारी र नयाँ काम होलान् भन्ने अपेक्षा त गरेका थिए, तर यो सरकारले पनि एउटा भन्ने हो भने औपचारिकता मात्रै पूरा गरेको जस्तो देखिन्छ नि, मन्त्रीमण्डलको विस्तार मात्रै। अब सरकारको मूल्याङ्कन गर्दाखेरि, 100 दिनको मूल्याङ्कन गर्दाखेरि परिस्थितिको सापेक्षतामा हेर्नुपर्छ, निरपेक्ष रूपमा हेरेर हुँदैन। सापेक्षतामा हेर्दाखेरि पहिलो कुरा त यो गठबन्धनको अवस्था हो। दोस्रो कुरा, यो सिस्टममा नै गम्भीर प्रकारको आँच पुग्न थालेपछि यो सिस्टमको रक्षा गर्नु पर्यो र राष्ट्रियताको रक्षा गर्नु पर्यो भनेर चाहिँ 5 दलीय गठबन्धनको प्रक्रिया सुरु भएको अवस्था हो। त्यसकारणले गर्दाखेरि त्यो कोणबाट हेर्दाखेरि, सिस्टमको कोणबाट हेर्दाखेरि, राष्ट्रियताको कोणबाट हेर्दाखेरि यसको रक्षा गर्न एक हदसम्म सफल भएको छ भन्ने लाग्छ। 5 दलको गठबन्धनले सुरुमा लिएको चाहिँ तपाईको लक्ष्य, यो संसदको रक्षा गर्ने प्रश्न, सिस्टमको रक्षा गर्ने प्रश्न र राष्ट्रियताको रक्षा गर्ने प्रश्नमा एक हदसम्म सफल भएको छ भन्ने देखिन्छ। अब जहाँसम्म डे टु डेका डेलिभरी सेवासँग जोडिएका कामहरू, मन्त्रालयगत क्षेत्रका कामहरूको सन्दर्भमा अब मन्त्रालय विस्तार गर्ने प्रक्रिया विविध कारणले, कानुनी व्यवधान विभिन्न कारणले गर्दाखेरि निश्चय पनि केही विलम्ब भयो। अब त्यो विलम्बताले गर्दाखेरि स्वाभाविक ढङ्गले डे टु डेको सेवा दिने कुराहरूमा केही प्रभावित अवश्य भयो भन्ने लाग्छ। तर पनि अब प्रधानमन्त्रीज्यू सहित 4 जना मन्त्रीहरू सहितको जुन टोलीले जे जति काम गरे यो अवधिमा चाहिँ त्यसलाई पनि हामीले सकारात्मक रूपले नै लिनुपर्छ। यो परिस्थितिको सापेक्षतामा यसलाई पनि उपलब्धिमूलक रूपले नै अथवा सकारात्मक रूपले नै ग्रहण गर्नुपर्ने। यतापट्टि हिजो जस्तो तपाईहरु नेकपामा रहँदाखेरि नेकपाको सरकार थियो र त्यति बेला चाहिँ अब पूर्व प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानमा नभएको अधिकार प्रयोग गरेर दुई पटक संसद विघटन गर्नुभयो र पार्टी र सरकार स्वेच्छाचारी ढङ्गबाट अगाडि बढाउनु भयो भनेर तपाईहरुले त्यहाँ विद्रोह पनि गर्नुभयो। तर आज तपाईहरु गठबन्धनको सरकार यहाँ हुँदाखेरि अब यो पछिल्लो समयमा प्रधान न्यायाधीशको कोटाबाट समेत मन्त्री बनाउने विषय लगायतका गल्तीहरू अहिलेको सरकारबाट नै हुँदैछ। तपाईहरु के गर्नुहुन्छ? अर्को विद्रोह गर्नुहुन्छ कि यसैलाई मानेर जानुहुन्छ? हैन, अब यो प्रधानमन्त्रीबाट के अरे प्रधान न्यायाधीशको कोटाको रूपमा होइन भन्ने कुरा सम्बन्धित सरकार पक्षवालाहरूले प्रश्न गर्ने विषय हो भन्ने लाग्छ। अब त्यसकारणले गर्दाखेरि यो विषय अब या त प्रधान न्यायाधीशलाई जानकारी हुने विषय पर्यो
या त प्रधानमन्त्रीलाई जानकारी हुने विषय पर्यो। दुईजनाको बीचको मामलाको बारेमा तेस्रो जनालाई थाहा हुने विषय परेन। त्यसो भएको हुनाले यो प्रश्न बाहिर उठेको सतहमा उठेको हुनाले सायद चाहिँ अब गजेन्द्र बहादुर हमालजीले रिजाइन पनि गर्नुभयो, मन्त्री नियुक्ति भएको 2 दिन पश्चात रिजाइन पनि गर्नुभयो। क्वेसन उठिसकेपछि त्यो रिजाइन गर्ने कुरा सकारात्मक कुरा हो हुने लाग्छ, राम्रो कुरा हो भन्ने लाग्छ। अब त्यसको पछाडि के भएको भन्ने कुराहरूको यथार्थ स्थितिको बारेमा उहाँहरू दुवै पक्षले कुनै जानकारी गरेको छैन, प्रष्टता गरेको छैन। मलाई लाग्छ यो प्रष्टता हुन सायद राम्रो हुन्छ भन्ने लाग्छ। अब दोस्रो कुरा चाहिँ तपाईको क्वेसन मन्त्री बनाउने विषय नि मैले तपाईलाई यही रोकिहालेँ। सरी, मन्त्री बनाउने विषय, मन्त्री उहाँलाई बनाउनु चाहिँ उचित थियो कि थिएन भन्ने प्रश्न मेन रह्यो। उहाँले नैतिकता देखाउनु भयो, राजीनामा दिनुभयो, त्यो उहाँको नैतिकताले चाहिँ राम्रो गर्नुभयो, तपाईले पनि एउटा किसिमले मूल्याङ्कन गर्नुभयो। तर उहाँलाई मन्त्री बनाउने काम चाहिँ थियो कि थिएन? त्यही त मन्त्री बनाउने कुराको बारेमा, मन्त्री बन्ने कुराको बारेमा जस्तो गैर सांसदहरूलाई मन्त्री बनाउन सक्ने 6 महिनासम्म बनाउन सक्ने कानुनी प्रावधान त छ। त्यो हिसाबले प्रधानमन्त्रीले बनाउनै सक्दैन भनेर त भन्न नसकेला, हैन, बनाउन सक्नुहुन्छ 6 महिनाको लागि चाहिँ। तर कुन पृष्ठभूमिमा, कुन सन्दर्भमा, के कुराकानीको आधारमा बनेको थियो भन्ने कुराको बारेमा त सबै जानकारीको विषय त परेन चाहिँ। जानकारी नभएको विषय भए हुनाले उहाँहरू दुईटा पक्ष मध्येमा कसैले प्रश्न गर्नु पर्यो कि त त्यो यथार्थ हो भने त्यो कुराको चाहिँ प्रश्न गर्नु पर्यो, हैन। होइन भने पनि सायद त्यो ढङ्गले प्रश्न हुनुपर्ने विषय त होला। तर अब बाहिर रूपमा प्रश्नहरू उठिरहेको हुनाले अब मन्त्रीबाट राजीनामा दिइसकेपछि प्रधानमन्त्रीको चाहिँ त दायित्व र जिम्मेवारी भित्र त रहेन भन्ने लाग्छ, हैन, किन उहाँले रिजाइन गरिसक्नु भएको छ। अब प्रधान न्यायाधीशले त्यो कुरा गर्नुभएको हो कि होइन त, के हो त भन्ने कुरा प्रधान न्यायाधीशको पाटोबाट प्रश्न गर्नुपर्ने विषय हो भन्ने लाग्छ। ती विषयहरूमा क्वेसन उठेको अवस्थामा मतलब निश्चय पनि ती क्वेसनहरू उठेको अवस्थामा न्यायालयलाई स्वतन्त्र, निष्पक्ष र चाहिँ तपाईँको एउटा चाहिँ विश्वसनीयता कायम राख्नका लागि चाहिँ केही शङ्का आशंकाका क्वेसनहरू उठेका छन् भने त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ, त्यसलाई निकास दिनुपर्छ भन्ने लाग्छ, अथवा मार्ग प्रशस्त गर्नुपर्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले प्रधान न्यायाधीशले न्यायालयको प्रमुखको हैसियतले कुनै न कुनै ढङ्गले क्वेसनहरू उठिसकेपछि उहाँले चाहिँ आवश्यक निकास दिने काम गर्नुहुन्छ भन्ने लाग्छ। भने जस्तै गजेन्द्र हमालले आफ्नो नैतिकता देखाउनु भयो। अब नैतिकताको प्रश्न उठ्यो प्रधान न्यायाधीश सुरेन्द्र शमशेर प्रति, त्यसै गरी प्रश्न उठ्यो प्रधानमन्त्री प्रति पनि प्रश्न उठ्यो। समग्रमा गठबन्धन प्रति नै प्रश्न त आइरहेको छ, तपाईहरुको गठबन्धनको सरकार छ। अब प्रधानमन्त्री र प्रधान न्यायाधीशले नैतिकता देखाउनु पर्छ कि पर्दैन त? सत्य विषय हो भने नत्र भने त उहाँले मन्त्रीबाट राजीनामा पनि सायद दिनुहुन्न थियो होला, हैन। अब प्रधानमन्त्रीको तर्फबाट घटनाक्रम के भएको भन्ने कुरा प्रस्तावने कुरा एउटा पाटो भए, हैन। तर विधिकै हिसाबले भन्नुपर्दाखेरि चाहिँ प्रधानमन्त्रीले नियुक्ति गर्नुभएको भए तापनि उहाँले रिजाइन गरिसक्नु भएको छ। त्यसैले प्रधानमन्त्रीको च्याप्टरको बारेमा त्यति धेरै क्वेसन उठ्ने विषय हो जस्तो लाग्दैन चाहिँ, हैन। अब प्रधान न्यायाधीशको तर्फबाट त्यो क्वेसन उठेको हो कि होइन, सेयरिङ गर्न खोजेको हो कि होइन, कुरा के हो भन्ने कुराको बारेमा चाहिँ अब उहाँले चाहिँ कि त अब त्यस विषयमा एउटा प्रश्न गर्ने कुरा भयो। अब अहिलेको पावर सेपरेसनको थ्योरी अनुसार, न्यायालयको स्वतन्त्रताको मान्यता अनुसार र न्यायालयको चाहिँ एउटा छविलाई कायम राख्नका लागि, सबै कोणबाट कायम राख्नका लागि अन्तरकुन्तर के घटनाक्रमहरू के भएको थियो भन्ने कुराहरू पारदर्शी हुँदाखेरि, प्रश्न हुँदाखेरि अझ राम्रो हुन्छ भन्ने लाग्छ। र त्यो हुन नसकेको अवस्थामा पनि के त भन्दाखेरि क्वेसनहरू उठिसकेपछि नैतिकताको दृष्टिकोणले चाहिँ आवश्यक चाहिँ त्यो विश्वसनीयता कायम राख्नलाई, अदालतको विश्वसनीयता कायम राख्नका लागि पनि, व्यक्तिको नेतृत्वको छविलाई कायम राख्नका लागि पनि आवश्यक मार्ग प्रशस्त गर्ने प्रक्रियाहरू अवलम्बन गरेर चाहिँ तपाईको चाहिँ यो उठेका क्वेसनहरूलाई कुनै न कुनै ढङ्गले सम्बोधन गर्ने प्रक्रियामा सायद लाग्नु उपयुक्त हुन्छ भन्ने लाग्छ। सम्बोधन त गर्ने जस्तो तपाईले भने जस्तै अब प्रधानमन्त्रीलाई कसले छानबिन गर्ने, प्रधान न्यायाधीशको बारेमा कुन एउटा चाहिँ के एउटा चाहिँ छानबिन नियोग बन्छ र छानबिन गर्ने, यो विषय त निकै पेचिलो बन्ने भयो नि त। जस्तो तपाईहरु पनि अहिलेसम्म चाहिँ प्रश्न हुनु भएको छ यो विषय सत्य हो कि होइन भनेर, यो सत्य हो कि होइन भनेर प्रश्न बनाउने काम कसको र कहिले हुन्छ त यो? अब यो यस्तो हुन्छ, पहिलो कुरा त सम्बन्धित पात्रहरू, सम्बन्धित व्यक्तित्वहरूले नै, सम्बन्धित संस्थाहरूले नै प्रश्न गर्ने विषय हो, हैन। प्रश्न गर्ने विषय हो। त्यस सम्बन्धी विषयहरूको बारेमा उहाँले प्रश्न गर्नुहोला, ढिलो चाँडो प्रश्न गर्नुहोला भन्ने कुरामा हामी आशावादी छौँ। अब संविधानको विधिको हिसाबले पावर सेपरेसनको थ्योरी अनुसार चाहिँ के छ त भन्दाखेरि न्यायालयका, सर्वोच्च अदालतका न्यायालयसँग जोडिएका विषयहरूको बारेमा आवश्यक छानबिन गर्ने, आवश्यक चाहिँ तपाईको
अभियोगहरू लगाउने या नलगाउने के गर्ने भन्ने कुराको बारेमा व्यवस्थापिका संसदलाई त्यो अधिकार दिएको देखिन्छ, संविधानत त्यो अधिकार दिएको देखिन्छ। त्यस हिसाबले एक हदसम्म व्यवस्थापिका संसद अथवा प्रतिनिधि सभा पनि आकर्षित हुन सक्छ। तर अहिलेको स्थितिमा मलाई लाग्छ त्यहाँ तहसम्म त्यो तहसम्म जानुपर्छ भन्ने लाग्दैन चाहिँ। किन त भन्दाखेरि यस प्रकारका क्वेसनहरूको सन्दर्भमा पर्टिकुलरली समग्र संस्थाको सन्दर्भमा भन्दा पनि व्यक्तिका सीमाहरूसँग जोडिएका प्रश्नहरूको रूपमा उठेको विषय भए हुनाले चाहिँ व्यक्तिका सीमाहरूको सन्दर्भमा सम्बन्धित पात्रहरूले नै प्रश्न गर्नुहुन्छ र आवश्यक मार्ग प्रशस्त गर्ने काम चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ। यो विषय चाहिँ यस सम्बन्धी मैले अन्तिम प्रश्न गरेँ। तपाईले भने जस्तै प्रधानमन्त्री प्रति चाहिँ नैतिकताको प्रश्न रहेन, प्रधान न्यायाधीश प्रति चाहिँ नैतिकताको प्रश्न पर्यो। त्यसैगरी अहिले प्रधान न्यायाधीश चाहिँ पूर्व प्रधान न्यायाधीशहरूको घर दैलोमा सहानुभूतिको लागि चाहिँ घर दैलो धाउँदै हुनुहुन्छ भन्ने कुरा बाहिर आइरहेको छ। यसले पनि उहाँप्रति चाहिँ नैतिकताको प्रश्न आफैले महसुस गर्न थालिरहनु भएको हो कि भन्ने सङ्केत या भान भइरहेको जस्तो लाग्छ। प्रधान न्यायाधीशले पूर्व प्रधान न्यायाधीशहरूसँग भेटघाट चाहिँ गर्नै पाउँदैन, गर्नै मिल्दैन भन्ने जस्तो त लाग्दैन हैन। त्यसकारणले सामान्यतया अब चाडपर्वको समयमा भेटघाट, खानपिन, शुभकामना, आदान प्रदान यस्तो कुराहरू त एउटा चलिरहने प्रक्रिया हो भन्ने लाग्छ हैन। त्यसलाई त्यसको कुराको आधारमा मात्रै त अन्यथा भन्न मिल्दैन। अब त्यसको पछाडिको पृष्ठभूमिलाई हामीले हेर्ने हो। पृष्ठभूमि कुन सन्दर्भ र कुन प्रसङ्ग र सन्दर्भ भनेर पृष्ठभूमि बुझ्ने हो। अब पृष्ठभूमिको सन्दर्भमा त्यही अघि चाहिँ जो प्रश्नहरू उठिरहेको चाहिँ छ, अब पूर्व न्यायाधीशहरूले पनि एउटा चाहिँ ध्यानाकर्षण गराउने प्रक्रिया चाहिँ चलाइरहेको देखिन्छ। नेपाल बार एसोसिएसनले पनि एउटा ध्यानाकर्षण गराउने प्रक्रिया चलाइरहेको देखिन्छ। न्यायालयमाथि केही क्वेसनहरू उठेको छ। न्यायालयमा रहनुभएका न्यायालयमा रहनुभएका व्यक्तित्वहरूबाट कतिपय सीमा कमी कमजोरीहरू भएका हुन् कि होइनन् भन्ने कुराहरू क्वेसनहरू उठेका चाहिँ छन्। त्यसैले यस्तो प्रसङ्ग र सन्दर्भमा चाहिँ यो पृष्ठभूमिमा भेटघाट हुँदाखेरि केही थियो कि भन्ने खालको क्वेसन त उठ्न सक्ने कुरा भयो। अन्यथा त खालि भेटघाटलाई मात्रै त त्यति धेरै अन्यथा भन्न त मिल्दैन भन्ने लाग्छ। भेटघाट चाहिँ त्यही विषयलाई जोडिएर सहानुभूतिको लागि भन्दा मैले भने नि त्यो सहानुभूतिको लागि चाहिँ उहाँले भेटघाट या दौडधुप गरिरहनु भएको छ भन्ने विषय चाहिँ बाहिर सञ्चार माध्यममा आइरहेको छ। त्यसले गर्दाखेरि पनि अब यो विभिन्न क्वेसनहरू उठिरहेको प्रसङ्गसँग जोडेर हेर्दाखेरि चाहिँ अब तपाईँले भनेको तर्कहरू पनि उठ्न नसक्ने भन्ने होइन, उठ्न सक्छ हैन। नर्मली रूपले हेर्दाखेरि चाहिँ भेटघाट अन्यथा ठुलो हैन, त्यसलाई पनि अन्यथा विषय भएन हैन। तर पृष्ठभूमिको सन्दर्भ, मैले घटनाक्रमको पृष्ठभूमिको सन्दर्भलाई हेर्दाखेरि चाहिँ केही आशंकाहरू, केही शङ्काहरू उठ्न सक्ने सम्भावनालाई अस्वीकार गर्न चाहिँ सकिँदैन। यतापट्टि सरकारको विषयमा कुराकानी गर्दाखेरि अब अहिले हेर्ने हो भने कालोबजारी बढिरहेकै छ, महँगी बढिरहेकै छ, भन्छन् भ्रष्टाचार पनि बढिरहेकै छ। यो सरकार आए पछाडि अलिक कुनै केही नयाँ होला भन्ने विषय थियो। अब हिजोको केपी शर्मा ओलीको सरकार र अहिलेको सरकारमा त के फरक भयो र जनताले के फरक पाउँछन् र उस्तै भएन? अब पहिलो कुरा त तपाईँको यो सरकारले संविधानलाई अक्षरश पालना गर्ने प्रक्रियामा, कानुनहरू विधिका शासनलाई अक्षरश पालना गर्ने प्रक्रियामा गइरहेको चाहिँ छ र त्यो सकारात्मक कुरा हो। ओली सरकारको तुलनामा यो सकारात्मक कुरा हो भनेर मान्नुपर्छ। र दोस्रो कुरा चाहिँ अब भ्रष्टाचार नियन्त्रण गर्ने कुराको सवालमा, कालोबजारी नियन्त्रण गर्ने कुराको सवालमा, महँगी नियन्त्रण गर्ने कुराको सवालमा, यी सवालहरूमा निश्चय पनि समस्याहरू छन्। समस्याहरू नभएका होइनन्। ती समस्याहरू अहिले मात्रै आएका समस्याहरू नभइकन विगत कालदेखि नै पर्दै आइरहेका समस्याहरू पनि छन्। त्यसकारणले विगत कालदेखि नै हुँदै आइरहेका समस्याहरू समाधान गर्ने क्रममा अथवा त्यसलाई सम्बोधन गर्ने कुरामा, त्यसलाई नियन्त्रण गर्ने कुरामा कति प्रभावकारी ढङ्गले भूमिका निर्वाह गर्न सक्यो सकेन भन्ने कुरा मात्रै हो भन्ने लाग्छ। यसरी हेर्दाखेरि होला प्रयास त गरिरहेको छ, तर यी सबै प्रयासका बावजुद पनि प्रयासहरू अपुरो हुन सक्छ, अधुरो हुन सक्छ, प्रयासहरू नपुग्न सक्छ, तर प्रयास चाहिँ जारी छ भन्ने लाग्छ। एउटा प्रश्न चाहिँ हिजो 6 जना मन्त्री हुँदा पनि चलिरहेकै थियो, सरकार चलिरहेकै थियो, तर आज 25 जनाको टिम भएर पनि त्यही चलिरहेकै जस्तो मात्र देखिन्छ। फरक त के भएर आखिर 6 जना र 25 जना हुनुमा के फरक पर्दो रहेनछ? त मन्त्री नियुक्ति गर्ने मात्रै एउटा औपचारिकता पुरा गर्ने मात्रै जस्तो देखियो नि। होइन, मतलब यो त मन्त्री हुने नहुने कुरामा त डे टु डेको सर्भिस, डेलिभरी सर्भिसको सन्दर्भमा त धेरै नै फरक पर्छ हैन। मन्त्रालयबाट सम्पादन गर्नुपर्ने, संविधान अनुसार कार्य सम्पादन गर्नुपर्ने, मन्त्रालयबाट गर्नुपर्ने कार्यहरू चाहिँ छन्। कतिपय कार्यहरू चाहिँ मेजर नीतिगत कुराहरू मन्त्री परिषदबाट गर्ने कुरा हो, बाँकी कुराहरू त मन्त्रालयबाट गर्ने कुरा हो।
मन्त्रालयबाट डे टु डे गर्ने खालका कामहरूको सन्दर्भमा मलाई लाग्छ अब भर्खर विस्तार भएको छ। मन्त्रीहरूले आफ्नो तहमा आफ्नो जिम्मेवारी अनुसार प्रयास गरिरहनु भएको छ, पहल गरिरहनु भएको छ भन्ने लाग्छ। ढिलो चाँडो चाहिँ परिणाममा पनि देखिँदै जान्छ जस्तो लाग्छ। त्यसो भएको हुनाले चाहिँ अहिले नै चाहिँ तपाईँको पछिल्लो समयमा थपिएका मन्त्रीहरूको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने समय भइसक्यो भन्ने चाहिँ लाग्दैन। यो चाडपर्वको समय पनि छ। यी सबै कुराले गर्दाखेरि चाहिँ अहिले नै तपाईँको छोटो अवधिमै नै समीक्षा गर्ने, मूल्याङ्कन गर्ने कुरा भइसक्यो जस्तो चाहिँ लाग्दैन। अब अगाडिको सन्दर्भमा यो 3 महिनाको सन्दर्भमा भन्नुपर्दाखेरि प्रधानमन्त्री सहित चाहिँ 5 जना 6 जना मन्त्रीहरूले नै जो सरकार सञ्चालन गर्नुपर्ने जो अवस्था चाहिँ रह्यो, त्यो अवस्थामा मैले अघि नै भने कि परिस्थितिको सापेक्षतामा जे जति उहाँले काम गर्नुभयो त्यसलाई सकारात्मक रूपले नै ग्रहण गर्नुपर्छ भन्ने लाग्छ। तपाईँले भने जस्तै 6 जना मन्त्री हुँदा पनि चलिरहने या चाहिँ त्यति धेरै फरक नपर्ने, त्यति धेरै योभन्दा अगाडि पनि कतिपय नेताजीहरूले भन्नुहुन्थ्यो खासै केही पनि बिग्रिएन, 88 दिनसम्म मन्त्रीमण्डल विस्तार नहुँदा के बिग्रिएर ठिकै थियो भन्नुहुन्थ्यो। अहिले आएपछि पनि त्यस्तै देखिन्छ। त्यो सवालमा प्रश्न गर्दा नि मन्त्रीहरू नियुक्त भएर के चाहिँ फरक पर्दो रहेछ? त्यही त मैले भन्न खोजेको, अहिले नियुक्ति भएका तत्कालै हालसालै नियुक्ति भएका पछिल्लो समयमा नियुक्ति भएका मन्त्रीहरूको अहिले समीक्षा गर्ने समय भइसक्यो भनेर भन्न मिल्दैन भनेर भन्न खोजे। यति छोटो अवधिको सन्दर्भमा अब तपाईँको चाहिँ अब बिदाको समय छ, कर्मचारीहरू सब बिदामा रहेको अवस्था हुन्छ हैन। अब नितान्त भइपरि आउने खालका कतिपय कामहरू, अर्जेन्ट कामहरू बाहेक त चाहिँ जेनरली रूपले त बिदाको समयमा त काम त हुँदैन त चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अब बाँकी रहेको 16-17 जना मन्त्रीहरू नियुक्ति भइसके पछाडि अहिले समीक्षा नगरौँ किनकि थोरै समय भन्छ। त्यो अहिले समीक्षा गर्ने बेला परिणाममुखी काम चाहिँ हुन्छ भन्ने लाग्छ। अहिले समीक्षा गर्ने बेला भएको छैन, समीक्षा गर्ने समय आउँछ र आउँदै पनि छ। त्यसो भएको हुनाले चाहिँ अब समयक्रममा हामी समीक्षा गरौँला। मलाई लाग्छ अहिलेको सन्दर्भमा, अहिले गठबन्धनको सरकार 5 दलीय गठबन्धनको सरकारको सन्दर्भमा यो सिस्टम अन्तर्गत, यो सिस्टमको दायराभित्र बसेर चाहिँ सुधार गर्ने खालका कार्यक्रमहरू चाहिँ अवश्य हुन्छ। केही न केही सुधार गर्ने खालका कार्यक्रमहरू अवश्य हुन्छ। नेपाली जनताले खोजेको चिज के हो त? सुधार मात्रै होइन, आमूल परिवर्तनको कुरा खोजेको। आमूल परिवर्तनको सम्भावना अहिले छैन। अहिलेको संविधान, अहिलेको राज्यको प्रणाली, अहिलेको व्यवस्था, यो सबै कुराले गर्दाखेरि अहिले सम्भव हुने कुरा भनेको सामान्य डे टु डेका केही कामहरू सुधार गर्ने कुरा हो। 18 को 20 गर्ने अथवा 19 को 20 गर्ने कुरा हो, 20 को 19 होला अथवा के होला, थोरै तलमाथि होला, मात्रात्मक रूपले सुधारको काम गर्ने कुरा नै हो। अहिले चाहिँ मौलिक रूपले चाहिँ तपाईको चाहिँ परिवर्तन गर्नका लागि, मौलिक परिवर्तनको लागि धेरै चीजहरू, राज्यका संरचनाहरूमा धेरै चीजहरू आमूल परिवर्तन गर्नुपर्छ हैन। सिस्टममा धेरै चीजहरू आमूल परिवर्तन गर्नुपर्छ। अहिले हामीले चाहिँ सिस्टममा आमूल परिवर्तन गर्न सक्ने अवस्था छैन, राज्यका संरचनाहरूमा आमूल परिवर्तन गर्न सक्ने अवस्था छैन। किन त भन्दाखेरि मुलुकको चाहिँ अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेर्दाखेरि एक प्रकारको राष्ट्रिय सङ्कटको अवस्थामा छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको टकरावको अवस्थामा छ, तनावको अवस्थामा छ। यो तनावको अवस्थामा रहेको स्थितिमा नेपाल जस्तो एउटा सानो भूपरिवेष्टि मुलुकको सन्दर्भमा रहेको एउटा मुलुकको चाहिँ सुरक्षाको प्रश्न, स्वाधीनताको रक्षाको प्रश्न गम्भीर र पेचिलो प्रश्न बन्छ। यस्तो गम्भीर र पेचिलो प्रश्न बनिरहेको अवस्थामा हामी सिस्टमको बारेमा धेरै अदलाबदली गर्न सक्दैनौँ। अहिले राज्यको संरचनाको बारेमा धेरै अदलाबदली गर्न सक्दैनौँ, किन स्थिरता र स्थायित्वको जरुरी हुन्छ। यस्तो मतलब सङ्कट परिरहेको बेलामा, राष्ट्रियता सङ्कट परिरहेको बेलामा राज्यलाई सापेक्षिक रूपले स्थिरता र स्थायित्व र निरन्तरता जरुरी पर्छ। अहिले चाहिँ स्थिरता र स्थायित्व र निरन्तरता दिन सक्यो भने पनि धेरै काम हुन्छ। त्यसो भएको हुनाले चाहिँ यो मुलुकलाई बचाउने, रक्षा गर्ने कुरामा मात्रै भूमिका खेल्न सक्यो। यो राज्यको चाहिँ रक्षा गर्ने, यो मुलुकको रक्षा गर्ने सवालमा मुलुकलाई एउटा नियमित कोर्समा लैजान सक्यो, नर्मल कोर्समा लैजान सक्यो, स्थिरता र स्थायित्व चाहिँ सापेक्षिक रूपले मात्रै स्थापना गर्न सक्यो भने नेपाल बच्छ। नेपाल बच्यो भने चाहिँ अनि त्यस पछाडिबाट डेमोक्रेसीमा, सिस्टममा कहाँ त्रुटि छन्, कहाँ अभाव छन्, कमी कमजोरी छन्, त्यहाँ सुधार गर्न सकिन्छ, त्यहाँ परिवर्तन गर्न सकिन्छ। विकास निर्माणका कुराहरूको बारेमा पनि देशलाई नै तहस नहस बनाउने दिशामा चाहिँ बढ्यो भन्ने सवालमा चाहिँ यसमा विशेष गरी अब लोकतन्त्र सकाप हुन लाग्यो, विधि सकाप हुन लाग्यो, संविधान सकाप हुन लाग्यो भन्ने सवाल मुख्य हो कि यो नेताको नियतमा कारणले गर्दाखेरि नेता असफल भएको भन्ने सवाल चाहिँ मुख्य प्रश्न होला। व्यक्तिगत सीमाहरू, कमी कमजोरीहरू रहँदैन भनेर भन्नु देश असफल भएको होइन। व्यक्तिगत सीमाहरू, कमी कमजोरी रहन सक्छ, व्यक्तिगत सीमाहरू, कमी कमजोरी रहन सक्छ। मूलतः चाहिँ विचार, चिन्तन र दृष्टिकोणको प्रश्न हो। विचार र चिन्तन दृष्टिकोणको प्रश्नको कोणबाट हेर्दाखेरि चाहिँ नेपालको निम्ति मेजर रूपमा अब्स्टेकलको रूपमा रहेको विषय भनेको दुईटा पक्ष हो।
दुईटा पक्ष मध्येमा सामन्तवाद एक हदसम्म विस्थापित भएको छ हैन। दोस्रो पक्ष चाहिँ तपाईको विदेशी एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध यथावत छ। एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध भनेर भनेको एक प्रकारको चाहिँ अर्ध उपनिवेश हो अथवा नव उपनिवेश हो। त्यसकारण त्यो चाहिँ मौजुद रूपमा कायम छ, त्यो हटेको छैन। त्यसकारणले गर्दाखेरि चाहिँ एकाधिकार दलाल पुँजीवाद अन्तर्गत चाहिँ तपाईको मौलिक रूपले आमूल रूपले अहिले परिवर्तन खोज्न चाहिँ गाह्रो छ। अहिले सामान्य डे टु डेका सुधार गर्दै गर्दै लगेर एकाधिकार पुँजीको ठाउँमा चाहिँ राष्ट्रिय पुँजीको सुदृढ गर्ने कोसिस गर्ने हो, राष्ट्रिय पुँजीको स्थापना गर्ने कोसिस गर्ने हो, त्यसलाई सुदृढ गर्ने कोसिस गर्ने हो। गर्दै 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 लगेर क्रमशः चाहिँ तपाईको चाहिँ एकाधिकार पुँजीलाई विस्थापित गर्न सक्यो, विदेशी एकाधिपत्यलाई विस्थापित गर्न सक्यो भने नेपाल स्वाधीन बन्छ। नेपाल स्वाधीन बन्न सक्यो भने अनि बल्ल चाहिँ तपाईको त्यो बेलामा तपाईँ सिस्टममा पनि धेरै आमूल परिवर्तन गर्न सकिन्छ। अपेक्षाकृत रूपमा राज्यका संरचनाहरूमा आमूल परिवर्तन गर्न सकिन्छ। अन्यथा तपाईँ अहिले चाहिँ राष्ट्रियता सङ्कट परिरहेको बेलामा सिस्टममाथि चाहिँ अदलाबदली गर्न थाल्यो। एउटा तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु पर्यो, जस्तो हामी उपनिवेशवाद जस्तो स्थितिमा छौँ भन्ने सवालको कुराहरू। यो चाहिँ सवाल चाहिँ हामी भित्रैको नेताहरूको चाहिँ नियत खराब भएर यो स्थिति आइरहेको छ कि बाहिरी विदेशी राष्ट्रका नेताहरू या चाहिँ विदेशी राष्ट्रहरूले हामीलाई एउटा किसिमले भन्ने हो भने छाता जस्तो बनाएर छोपेर राख्न चाहन्छन्? होइन, पहिलो कुरा त के हो त भन्दाखेरि कुनै पनि यो सामाजिक उपरिसंरचनाको सन्दर्भमा अन्ततगत आधारमा निर्भर रहन्छ। उत्पादन आधार भनेर भनेको उत्पादन सम्बन्धमा निर्भर रहन्छ। उत्पादन सम्बन्धको आधार भनेर भनेको चाहिँ आर्थिक सामाजिक उत्पादन सम्बन्धको आधार भनेर भनेको अहिलेको चाहिँ प्रणाली भनेर भनेको एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध भएको प्रणाली हो। सामन्तवाद कमजोर भएको भए तापनि, एक हदसम्म विस्थापित भएको भए तापनि हिजो विगत कालमा सामन्तवादको उत्पादन सम्बन्ध प्रबुद्ध भएको चाहिँ समाज हो, हिजोको सन्दर्भमा त्यो हो। अहिले पछिल्लो समयमा 10 वर्षको जनयुद्ध पश्चात चाहिँ पछिल्लो समयमा शान्ति प्रक्रिया, संयुक्त जनआन्दोलन लगायतका प्रक्रियाहरू अगाडि बढिसकेपछि सामन्तवाद एक हदसम्म विस्थापित भएको छ। तर विदेशी एकाधिकार दलाल पुँजीवादको प्रभुत्व मजबुत छ चाहिँ। त्यसकारणले जबसम्म त्यो मजबुत भइरहन्छ तबसम्म तपाईँ मौलिक रूपले आमूल परिवर्तनको कल्पना गर्न सक्नुहुन्छ। एउटा तपाईँले चाहिँ त्यसको चाहिँ भनौँ न एउटा उपाय पनि भनिदिनुहोस् न, जस्तो त्यो जुन तपाईँको विदेशीको चाहिँ उपनिवेशवाद जस्तो त्यो एउटा चाहिँ पकडलाई अन्त्य गर्नको लागि के गर्नुपर्छ तपाईँको? त्यसलाई अन्त गर्नलाई के गर्न जरुरी छ त भन्दाखेरि अब पहिलो कुरा त के हो त भन्दाखेरि मैले अघि नै निवेदन गरेँ कि सबै प्रकारका देशभक्तहरू, राष्ट्रवादीहरू, कम्युनिस्टहरू, क्रान्तिकारीहरू एक डेका हुन जरुरी छ र राष्ट्रिय औद्योगिक पुँजी निर्माण गर्न जरुरी छ। कृषिमा राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्नुपर्छ, औद्योगिक क्षेत्रमा राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्नुपर्छ। विदेशी एकाधिकार दलाल पुँजीलाई चाहिँ तपाईँको कन्ट्रोल गर्दै नियन्त्रण गर्दै लानुपर्छ। नियन्त्रण गर्दै लगेर चाहिँ हरेक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ हरेक क्षेत्रमा नेपाललाई अत्यावश्यक पर्ने क्षेत्रहरूको सन्दर्भमा आत्मनिर्भर गराउन सक्यो। भलै कतिपय मेसिनरी चिजहरू, हाई टेक्नोलोजी प्रयोग गर्ने खालका मेसिनरी चिजहरूमा आत्मनिर्भर हुन नसक्ला, तर बेसिकली रूपले आधारभूत विषयहरूमा नेपाललाई आत्मनिर्भर बनाउनु जरुरी छ। आधारभूत रूपले आत्मनिर्भर बनाउन सक्यौँ भने चाहिँ नेपाल के हुन्छ त? अनि बल्ल चाहिँ तपाईँको समाजवादी क्रान्तिको लागि पूर्वाधार बन्छ। समाजवादी क्रान्ति नभइकन नेपाली समाज मुक्त हुन सक्दैन। त्यसकारणले गर्दाखेरि समाजवादी क्रान्तिको पूर्वाधार भनेको के हो त? विदेशी एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्नु हो। र यो प्रक्रियाबाट हामी जानुपर्ने आवश्यकता हो चाहिँ। तर यो प्रक्रियामा गइरहेको बेलामा अहिले चाहिँ भइपरि आएको समस्या कहाँ पैदा भयो त भन्दाखेरि चाहिँ शक्ति केन्द्रहरूको टकरावको स्थिति पैदा भयो। अन्तर्राष्ट्रिय रूपमा, क्षेत्रीय रूपमा शक्ति केन्द्रहरूको टकरावको स्थिति पैदा भयो। यो टकरावको स्थितिमा नेपाललाई चाहिँ तपाईँको युद्धभूमिको रूपमा, क्रीडास्थलको रूपमा, आफ्नो सैन्य बेस एरियाको रूपमा प्रयोग गर्न, दुरुपयोग गर्न खोजिरहेको अवस्थामा पर्यो। यस्तो अवस्थामा परिरहेको स्थिति भएको हुनाले यदि चाहिँ यस्तो अवस्थामा विदेशी सेनाको क्रीडास्थल बन्यो, विदेशी सेनाको बेस एरिया बन्यो, सैन्य ग्राउन्ड बन्न पुग्यो भने नेपालको स्थिति कहाँ पुग्छ त भन्दाखेरि हिजो 20 वर्षसम्म चाहिँ तपाईँको अफगानिस्तान जस्तो अवस्थामा पुग्छ, सिरियाको जस्तो, लेबनानको जस्तो द्वन्द्वग्रस्त क्षेत्रको अवस्थामा पुग्छ। त्यो भनेको जुन सेनाले डोमिनेसन गर्यो उसैको उपनिवेश बन्न जान्छ, उसैको प्रभुत्व बन्न जान्छ। त्यसकारणले प्रत्यक्ष उपनिवेशमा जान्छ। अहिलेको चरणमा के त भन्दाखेरि प्रत्यक्ष उपनिवेश हुन नदिनका लागि चाहिँ अहिलेको चरणमा प्रत्यक्ष उपनिवेश हुन नदिनलाई रोक्ने हो चाहिँ। त्यो रोक्न सक्यौँ भने अनि त्यस पछाडिबाट चाहिँ तपाईँको एकाधिकार दलाल पुँजीवादलाई क्रमशः हामी चाहिँ विस्थापित गर्दै लैजान सक्छौँ। जस्तो एकाधिकार दलाल पुँजीवादको हातमा, पुँजीवादीको हातमा हिजो को एउटा माओवादी भनौँ न, आज त्यो पन्जाबभित्र बसेको हुनाले माओवादी पनि त्यही चङ्गुलभित्र पसेको हुनाले आज माओवादी कमजोर हुँदै गयो भन्ने सवालमा तपाईँ सहमति हुनुहुन्छ? हैन, माओवादीले लिएको विचार, सिद्धान्त, आदर्श, नैतिक मूल्य मान्यताहरू सही छन्, ठिक छन्।
कार्यान्वयन गर्ने क्रममा लागू गर्ने क्रममा कतिपय विषयहरूमा होला तलमाथि दायाँ बायाँ थोरै सीमाहरू रहन सक्छ। सीमा रहित भन्ने दुनियाँमा कहीँ पनि हुँदैन हैन। त्यस कारणले गर्दाखेरि चाहिँ तर पनि बेसिकली रूपले चाहिँ अहिले माओवादीले लिएको जो आधारभूत नीति र विचारका कुराहरू हुन् त्यो सही छन्। हिजो पनि सही थियो, आज पनि सही छ। एउटा प्रश्न नि, जस्तो आज मन्त्री हुने व्यक्तिहरू, सांसद हुने व्यक्तिहरू र पार्टीको माथिल्लो ओहदा पुग्ने व्यक्तिहरू भने पुँजीवादी चाहिँ हाबी भएको भन्ने सवालका प्रश्नहरू आउँछन्, जसले गर्दा इमान्दार नेताहरू, इमान्दार कार्यकर्ताहरू, क्षमतावान नेताहरू चाहिँ पाखा लाग्दै गएको भन्ने सवालमा प्रश्नहरू उठ्छन्। यो चाहिँ सत्य हो? त्यही त व्यक्तिगत रूपले सीमाहरू रहँदै रहँदैन भन्ने कुरा होइन। तपाईको पार्टी भन्ने बित्तिकै तपाईको अब हजारौं लाखौं संख्यामा संगठित हुने संस्था हो हैन। अब हजारौं लाखौं संख्यामा संगठित हुने प्रक्रियामा जाँदाखेरि नेता कार्यकर्ता आउने पंक्ति सबै प्रक्रियामा जाँदाखेरि चाहिँ सबै चाहिँ 100 to 100% असल हुन्छन् भनेर मात्रै भन्न सकिँदैन। यो वर्गीय समाज हो, वर्गीय धरातल हो। वर्गीय धरातल के छ त? एकाधिकार दलाल पुँजीवाद छ। एकाधिकार दलाल पुँजीवाद भनेको मलाई र मेरो लागि मात्रै भन्ने हेर्ने चिन्तन दृष्टिकोण हो। व्यक्तिलाई केन्द्रबिन्दु बनाउने चिन्तन हो। तपाईको पुँजीलाई केन्द्रबिन्दु बनाउने चिन्तन हो। पद र प्रतिष्ठालाई केन्द्रबिन्दु बनाउने चिन्तन हो। त्यो चिन्तन भएको धरातल चाहिँ यथावत छ। अब्जेक्टिभ धरातल यथावत छ। त्यो अब्जेक्टिभ धरातल यथावत भएको हुनाले त्यो धरातलबाट कम्युनिस्ट पार्टीमा प्रतिबिम्बित हुन सक्दैन भनेर भन्न सकिन्छ। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट पार्टी भित्र के हुन्छ भन्दाखेरि चाहिँ त्यस प्रकारका विचारहरूको सन्दर्भमा धोइ पखाली गर्ने प्रक्रिया चलिरहन्छ। आलोचना आत्मलोचना गर्दै विचारमा पैदा हुने खालका नकारात्मक सकारात्मक प्रक्रियाहरूको बारेमा समीक्षा हुन्छ, अन्तर सङ्घर्ष हुन्छ, चलिरहने प्रक्रिया हो। अर्को शब्दमा भन्ने हो भने दुई लाइन सङ्घर्ष चलिरहन्छ भनेर भन्छ हैन। वर्ग सङ्घर्ष समाजमा वर्ग सङ्घर्ष चलिरहँदासम्म, दुई विपरीत वर्गहरूको बीचमा वर्ग सङ्घर्ष चलिरहँदासम्म कम्युनिस्ट पार्टीमा पनि अन्तर सङ्घर्ष चलिरहन्छ, दुई लाइन सङ्घर्ष चलिरहन्छ र त्यही दुई लाइन सङ्घर्षले खार्दै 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 लैजाने प्रक्रिया हो। यसरी खार्ने प्रक्रियामा यसरी खार्ने प्रक्रियामा इमानदार कार्यकर्ताहरू पाखा लाग्नुको कारण चाहिँ जो पुँजी भएकाहरूले पार्टीमा चाहिँ पकड जमाउँदै गरे, राजनीति गर्छु भनेरै राजनीति गर्न आएका र त्यो पृष्ठभूमि भएका व्यक्तिहरू चाहिँ पाखा लाग्नको कारणले गर्दा आजको देशको अभिगत र पार्टीहरूको स्थिति यसरी चाहिँ छिन्न भिन्न हुन आइपुग्यो भन्ने कुरा चाहिँ सत्य हो नि। मैले भन्न खोजेको चाहिँ के त पार्टीको हिसाबले कतिपय व्यक्तिहरूमा पात्रहरूमा सीमा रहित हुन्छन् भनेर भन्न सकिँदैन। सीमा हुन सक्छ, कमी कमजोरी हुन सक्छ हैन। त्यो कमी कमजोरीको विरुद्धमा स्ट्रगल गरेर चाहिँ त्यसलाई करेक्सन गर्ने प्रक्रियामा हुन सक्छ पार्टीका कतिपय काम कारबाहीहरू अपुग पनि हुन सक्छ, अधुरा पनि हुन सक्छ। तर पनि पार्टीले जुन ओरिएन्टेसन लिइरहेको छ, जुन दिशा लिइरहेको छ त्यो दिशा मूलतः ठिक छ। पहिलो कुरा त्यो। दोस्रो कुरा राज्यको सन्दर्भको कुराको सन्दर्भमा राज्यको सवालमा पार्टी एउटा हिस्सेदार मात्रै हो। अहिलेसम्मको यात्रामा के हो त भन्दाखेरि चाहिँ तपाईको एउटा एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध भएको चाहिँ तपाईको सिस्टमभित्र हैन, सिस्टमभित्र कोही व्यक्तिहरू मन्त्री बन्न सक्छ, कोही व्यक्ति सांसद बन्न सक्छ। बन्दैमा सिस्टम आमूल रूपले परिवर्तन हुँदैन हैन। सिस्टम आमूल रूपले परिवर्तन हुँदैन, बन्न सक्छ। स्ट्रगलको एउटा प्रक्रियाको क्रममा एकाधिकार दलाल पुँजीवादको विरुद्ध स्ट्रगल गर्ने क्रममा प्रक्रियागत रूपले क्रममा चाहिँ कहिले सडकमा हुन्छ, कहिले सदनमा हुन्छ, कहिले सरकारमा पनि हुन्छ हैन। स्ट्रगलको प्रक्रियामा सदनदेखि सरकारसम्म पनि हुन सक्छ। तर सरकार हुँदैमा चाहिँ सम्पूर्ण रूपले चाहिँ उसले चाहिँ आमूल परिवर्तन गरिसक्छ भनेर परिकल्पना गर्न मिल्दैन भन्ने लाग्छ। यसो भएको हुनाले यो त चाहिँ समाजको चाहिँ अहिलेको सिस्टम, अहिलेको समाजको उत्पादन सम्बन्ध, वर्ग सम्बन्ध, वर्ग अन्तर्विरोधहरू यी सबैको पृष्ठभूमिमा हेर्नुपर्छ। यो सबैको पृष्ठभूमिमा हेर्दाखेरि अहिलेको स्ट्रगलको सुरु कुरा के हो त भन्दाखेरि एकातर्फ नेपाली जनता छन्, अर्कोतर्फ चाहिँ विदेशी एकाधिकार दलाल पुँजीवादी शक्तिहरू छन् अथवा भ्रष्टाचारी कमिसनखोरी दलालहरू एजेन्सीहरू चाहिँ को पंक्ति छ। यो दुईटा बीचको कन्ट्राडिक्सन मेजर कन्ट्राडिक्सन हो। यो दुईटा बीचको कन्ट्राडिक्सन मेजर कन्ट्राडिक्सन भएको हुनाले यसलाई पोलिटिकली भाषामा के भनिन्छ भन्दा राष्ट्रिय स्वाधीनताको आन्दोलन भनिन्छ। यसलाई चाहिँ हैन राष्ट्रिय स्वाधीनताको आन्दोलन खाली विदेशी मात्रै भन्ने त हुँदैन। विदेशीको पोलिसी अनुसार, नीति अनुसार, इन्ट्रेस्ट अनुसार चाहिँ दलालहरू तयार गरेर चाहिँ तपाईको यही भित्र दलालहरू तयार गरेर प्रभुत्व कायम गरिरहेको छ भने दलाल विरोधी आन्दोलन पनि के हो त भन्दाखेरि एउटा चाहिँ राष्ट्रिय स्वाधीनताको आन्दोलन हो, डेमोक्रेटिक मुभमेन्ट पनि हो, समाजवादी मुभमेन्ट पनि हो। त्यो चाहिँ त्यसकारणले गर्दाखेरि दलाल प्रवृत्तिका विरुद्धमा लड्ने क्रममा स्ट्रगलको क्रममा रहेको अवस्था हो, सङ्घर्षको क्रममा रहेको अवस्था हो। अहिले सत्ता भनेर सबै जवाबदेही लिने, जिम्मेवारी लिने प्रश्न भन्दा पनि चाहिँ स्ट्रगलको प्रक्रियाको क्रममा रहेको अवस्था हो।
हैन। सत्ताको हिसाबले निश्चित रूपले अहिले गणतन्त्र स्थापना भएको छ, माओवादीले भनेअनुसार गणतन्त्र स्थापना भएको छ। संघीयता माओवादीले भनेअनुसार नामको संघीयता त आएको छ तर पूर्ण रूपले संघीयता आएको छैन। समानुपाती समावेशी माओवादीले भनेको तर पूर्ण रूपले समानुपाती समावेशी भएको छैन। धर्मनिरपेक्ष चाहिँ भनेर भनेको धर्मनिरपेक्ष पूर्ण रूपले क्रियान्वयन भएको छैन चाहिँ। यो अवस्थाबाट केही उपलब्धिहरू भएका चाहिँ छन्। ती उपलब्धिहरूको सन्दर्भमा निश्चित रूपले दायित्व र जिम्मेवारी लिनुपर्छ। तर माओवादीले यतिको लागि जस्तो संघीयता धर्मनिरपेक्षता समानताको लागि मात्रै होइन कि त्यसको परिणाम पनि दिनको लागि चाहिँ सङ्घर्ष गरेको हो। तर आज तपाईँहरूले हिजो सङ्घर्ष गर्दै गर्दाखेरि भनेको एउटा चाहिँ स्विजरल्यान्ड बनाउने सिङ्गापुर बनाउने भन्ने सपना चाहिँ आज जुन तपाईँहरूले सत्तामा जानको लागि बोलेको एउटा चाहिँ बोली एउटा भर्याङ रूपी मात्रै भयो नि त आज। न अब तपाईको सिङ्गापुर बनाउने स्विजरल्यान्ड बनाउने कुराहरू निश्चित रूपले आमूल परिवर्तन गर्न सक्यौं हैन। आमूल परिवर्तन गर्न सक्यौं भने एक मिनेट सुन्नुस्। हो, निश्चित रूपले आमूल परिवर्तन गर्न सम्भव भयो भने सम्भव छ। नेपाललाई विदेशीहरूको दासत्वबाट मुक्त गराउन सक्यो भने त्यो सम्भव छ, फेरि पनि सम्भव छ, असम्भव होइन चाहिँ। एकाधिकार दलाल पुँजीवादबाट मुक्त गराउन एकाधिकार दलाल पुँजीवादबाट मुक्त गराउन सक्यो भने त्यो सम्भव छ हैन। तर यतिखेर चाहिँ तपाईको एकाधिकार दलाल पुँजीवादको प्रभुत्व यति धेरै प्रभुत्व कायम रहेको अवस्था छ कि तपाईको चाहिँ कुनै पनि वस्तुमा आत्मनिर्भर छैन। सबै कुरामा विदेशी परमुखी चाहिँ बन्नुपर्ने अवस्था छ। यहाँसम्म कि बेरोजगार युवाहरूको रोजगारको व्यवस्था गर्न सकेका छैन। लाखौं युवाहरू विदेशी के अरे रोजीरोटीको खोजीमा विदेशी भौतारिनु पर्ने अवस्था छ भनेपछि पराधीनताको अवस्था कहाँ पुगेको छ, कति हदसम्म पुगेको छ भन्ने कुराको त उदाहरण छ त, जीवन्त उदाहरण छ त। हैन, कार्यान्वयन गरे पछि तपाईहरु हुनुहुन्छ हो, त्यसकारण हो कार्यान्वयन गर्ने पाटोलाई गर्ने कार्यान्वयन गर्ने पाटोमा चाहिँ के छ त भन्दा वर्गको अवस्था, राज्यको अवस्था, सिस्टमको अवस्था, यो सबै स्थितिमा भर पर्ने विषय हो। व्यक्ति मात्रै कोही चाहिँ सरकारमा पुग्दैमा, कोही सांसद बन्दैमा या कोही चाहिँ कुनै पदमा पुग्दैमा व्यक्तिले सबै कुरा चेन्ज गर्छ भन्ने कुरा होइन चाहिँ। धेरै चीजहरु त उत्पादन सम्बन्धको जगमा कुन खालको राज्य संयन्त्र छ, कुन खालको प्रणाली छ त्यसमा निर्भर रहने कुरा हो नि। राज्यको संयन्त्रको कुरा गर्ने हो भने त तपाईको विगत कालदेखि राजा महाराजाहरूको पालादेखि राणा कालदेखि जुन मोडालिटीबाट बन्दै आइरहेको चाहिँ छ त्यसमा मौलिक रूपले परिवर्तन त भइसकेका छैन त, आमूल परिवर्तन त भइसकेका छैन त। खाली त्यसको नेता मात्रै नेतृत्व मात्रै परिवर्तन भएको छ हैन, नेतृत्व मात्रै परिवर्तन भएको छ। आधारभूत रूपले वर्गीय धरातल त परिवर्तन भएको छैन नि। वर्गीय धरातल त राज्यको वर्गीय स्वरूप र वर्गीय धरातल त परिवर्तन भएको छैन। त्यसकारण वर्गीय चरित्रको बारेमा मैले के भनेको छु भन्दा एकाधिकार दलाल पुँजीवादी खालको वर्गीय चरित्र अझै पनि कायम छ। त्यो वर्गीय चरित्र रहँदासम्म मौलिक परिवर्तनको परिकल्पना गर्न मिल्दैन, आमूल परिवर्तनको परिकल्पना गर्न मिल्दैन। त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्नका लागि चाहिँ तपाईको राष्ट्रिय स्वाधीनताको आन्दोलन एउटा नयाँ उचाइमा उठाउनुको विकल्प छैन, उठाउनु पर्छ हैन। त्यो रूपले उठाएर चाहिँ तपाईको चाहिँ अत्यावश्यक वस्तुहरुमा आत्मनिर्भर बनाउने आत्मनिर्भर अभियान चलाउनु पर्छ, रोजीरोटीको विस्तारको अभियान चलाउनु पर्छ। त्यो गर्दै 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 लगेर नेपाललाई आत्मनिर्भर बनाउन सक्यो भने मात्रै परनिर्भरताबाट नेपाललाई मुक्त गराउन सकिन्छ। परनिर्भरताबाट मुक्त गराउन सक्यो भने सबै कुरा कार्यान्वयन गर्ने हिजो बोल्ने ठाउँमा तपाईहरु हुनुहुन्थ्यो, हिजो बाहिर बसेर बोल्नुहुन्थ्यो हैन। तपाईहरु माओवादीको 10 वर्ष जनयुद्धमा धेरै बोल्नु भएको, बाहिर बसेर बोल्नु भयो। तर आज तपाईहरुले माओवादी पार्टीकै दुई जना चाहिँ प्रधानमन्त्री हुनुभयो, कार्यान्वयन गर्ने त्यो ठाउँमा पुग्नु भयो, तर तपाईले भनेका कुराहरु कार्यान्वयन चाहिँ किन भएनन्? हैन, यो कार्यान्वयन गर्ने कुरा भनेर भनेको यो सिस्टम भित्र सुधार गर्ने मात्रै हो। कार्यान्वयन भनेको सुधार गर्ने तहसम्म मात्रै हो। सुधार गर्न सकिएन। सुधार गर्ने तहसम्म भन्दा त्यो मौलिक रूपले आमूल रूपले परिवर्तन सम्भव छैन हैन। त्यो निकै समय लाग्छ भन्ने हो। मतलब त्यसको लागि नेपाललाई स्वाधीन बनाउन अनिवार्य छ, नेपाललाई मुक्त गराउन अनिवार्य छ। नेपाललाई स्वाधीन नबनाइकन तपाईं स्विजरल्यान्ड बन्न पनि सक्दैन, सिङ्गापुर बन्न पनि सक्दैन, आर्थिक सामाजिक रूपले त्यो रूपले रूपान्तरण पनि सम्भव छैन। पराधीनताबाट नेपाललाई मुक्त नगराइकन तपाईको त्यतिकै विकास निर्माणको परिकल्पना गर्न मिल्छ? त्यो भनेको चाहिँ माओवादी एक्लैले गरेर हुँदैन कि सबै पार्टीहरू, सबै नेता कार्यकर्ता सारा एकजुट गरे भन्ने हो। निश्चित रूपले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै जनताको बीचमा नि बृहत्तर एकताको जरुरी छ। त्यही एकताको जरुरी पैदा भएको हुनाले चाहिँ बहुजाति बहुभाषी बहुधार्मिक मुलुकमा चाहिँ संघीय समानुपातिक समावेशीको प्रिन्सिपलबाट लानु पर्यो भनेर बृहत्तर एकताको चाहिँ कन्सेप्टबाट सुरु गर्यौं। तर एकता चाहिँ हुन सकेको छैन। एकलाई अर्कोलाई निषेध गर्ने खालका टेन्डेन्सीहरू अझै पनि कायम छन् हैन। सबै दलहरूको बीचमा नि बृहत्तर एकता कायम राख्नुपर्छ, सहमति डेमोक्रेसी अवलम्बन गर्नुपर्छ, प्रतिनिधिमूलक डेमोक्रेसी अवलम्बन गर्नुपर्छ भनेर भन्यौं। तर भयो के त भने सम्झौताको रूपमा जाँदाखेरि चाहिँ सत्ता पक्ष र विपक्ष भनेर चाहिँ तपाईको कुकुर र बिरालो जस्तो भइरहने हरे हमेशा आगो र पानी जस्तो झगडा गरिरहने खालको चाहिँ सिस्टममा गयो।
आगो र पानी जस्तो झगडा गरिरहने प्रकारको सिस्टममा जाने बित्तिकै विदेशी शक्ति केन्द्रहरू लागि त ढुङ्गा खोज्दाखेरि देउता फेला पर्ने खालको सिस्टममा गयो त। जनताहरू चाहिँ कसरी आशा गरेका थिए भने माओवादी सरकारमा गयो भने, सत्तामा गयो भने माओवादीले भन्ने गरेको चाहिँ स्विजरल्यान्ड या एउटा चाहिँ भन्ने सिङ्गापुर बनाउँछ भन्ने सपना जनतामा नि थियो र तपाईँहरूलाई सपोर्ट पनि गरेको हो। तर सत्तामा गए पछाडि चाहिँ त्यो भने जस्तो गर्न चाहिँ सजिलो रहेन छैन त? होइन, त्यो सजिलो रहेनछ भन्ने मात्रै होइन, फन्डामेन्टली रूपले बुझ्ने कुरा के हो त भन्दाखेरि चाहिँ एकाधिकार दलाल पुँजीवादको सत्तामा गएर कम्युनिस्टहरूले केही गर्न सक्छ? तपाईँ दुनियाँमा कहीँ देख्नु भएको छ? त्यसलाई सिस्टम चेन्ज नगरिकन हुँदैन, वर्गीय धरातल चेन्ज नगरिकन हुँदैन, विदेशीहरूको प्रबुद्ध चेन्ज नगरिकन हुँदैन। आमूल परिवर्तनको जरुरी छ हैन। अहिले त के मात्रै गर्ने हो त भने यो संक्रमण कालमा अहिले चाहिँ के छ त, कहिले चाहिँ अब यो तपाईले अवस्था कहिले लागू हुने त? अहिले संक्रमण कालको अवस्था छ। तपाईको सम्झौताको रूपमा आएको संविधान छ, सम्झौताको रूपमा आएको सिस्टम छ। सम्झौताको सिस्टम भित्र चाहिँ गर्ने भनेको सानातिना सुधारको कार्यक्रम गर्ने हो हैन। डे टु डे को सुधारको कार्यहरू गर्ने कुरा हो, राष्ट्रलाई स्थिरता र स्थायित्व बनाउने कुरा हो, देशलाई बचाउने काम गर्ने कुरा हो। अहिले चाहिँ तपाईँ आमूल परिवर्तनको कल्पना गर्न सकिँदैन। विदेशी शक्ति केन्द्रहरूको त्यत्रो द्वन्द्व चलिरहेको अवस्थामा चाहिँ, युद्धको माहौल बनिरहेको अवस्थामा चाहिँ साना जस्ता मुलुकहरू चाहिँ तपाईँको चाहिँ अहिले आन्तरिक रूपमा आमूल परिवर्तन सम्भव हुन्छ? परिवर्तनको चाहिँ त्यो रूपले चाहिँ सम्भव हुन्छ? हुँदैन चाहिँ। अहिले चाहिँ अहिले चाहिँ के हुन्छ त भन्दाखेरि, अहिले मैले अघि नै भनिरहेको छु, पहिलो कुरा के गर्न जरुरी छ त, नेपाललाई स्थिरता र स्थायित्व बनाउन जरुरी छ। त्यसो गर्न सक्यो भने यो चाहिँ शक्ति केन्द्रहरूको टकरावको चरणलाई पार गर्न जरुरी छ। त्यो टकरावको चरणभित्र नेपाललाई बचाउन सक्यो भने, नेपाल त्यस पछाडिबाट सापेक्ष रूपले नेपाल बलियो हुन्छ। जब नेपाल बलियो हुन्छ त्यो बेलामा चाहिँ तपाईको चाहिँ सिस्टममा कहाँ त्रुटि छ सुधार गर्न सकिन्छ हैन। र तपाईको चाहिँ राज्यका अङ्गहरूमा संरचनाहरूमा कहाँ सीमा छ, कमजोरी छ, त्यसलाई सुधार गर्दै लैजान सकिन्छ हैन। एकाधिकार दलाल पुँजीका प्रवृत्तिहरूलाई, कतिपय चाहिँ मतलब संस्कार संस्कृति प्रवृत्तिहरूलाई चाहिँ पुँजीलाई चाहिँ एक प्रकारले अस्वीकार गर्दै लगेर राष्ट्रिय पुँजीलाई सुदृढ गर्ने प्रक्रियाबाट लैजान सकिन्छ। यो सम्भव हुन्छ। त्यसकारणले गर्दाखेरि यो प्रक्रियाबाट लानलाई अहिलेको चरणमा चाहिँ तपाईको के छ त भन्दाखेरि, यो सबै प्रक्रिया अहिलेको चरणमा साना सम्भव छैन। तपाईँ यो अहिलेको प्रक्रियामा त्यो खोज्नु भयो भने नेपाल रहन पाउनुहुन्न। चाहिँ तपाईँ अहिलेको शक्ति केन्द्रहरूको टकरावको स्थितिमा नेपाल रहन पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि नेपाल रोज्ने कि तपाईँको आन्तरिक जिना मसिना सुधार र परिवर्तनको प्रक्रियाहरू मात्रै रोज्ने भन्ने कुरा आउँछ चाहिँ हैन। त्यसो भएको हुनाले अहिलेको परिस्थितिमा हो सानातिना अहिलेको सिस्टमले जति सुधार गर्न सकिन्छ त्यसलाई सुधार गर्दै गर्दै लगेर अहिले स्थिरता र स्थायित्व कायम राख्ने हो। नेपालको रक्षा गर्ने कुरा हो। नेपालको रक्षा गर्ने कुरा पहिलो दायित्वको कुरा हो। नेपालको रक्षा गर्न सक्यो, यो शक्ति केन्द्रहरूको टकरावको अवस्था गुज्रिसकेपछि त्यसले चाहिँ तपाईँको एउटा चरण पश्चात त्यो त समाप्त हुन्छ। त्यो समाप्त भइसकेपछि नेपाल सापेक्षिक रूपले चाहिँ सुरक्षित हुन्छ। चाहिँ जब नेपाल सुरक्षित हुन्छ त्यो बेलामा सिस्टममा पनि सुधार गर्न सकिन्छ। कहाँ विकास निर्माणका कामहरू कहाँ पुगेका छैन त्यहाँ सुधार गर्न सकिन्छ, त्यहाँ परिवर्तन गर्न सकिन्छ हैन। त्यो गर्न सकिन्छ। मैले एउटा प्रश्न तपाईलाई आउँछ। माओवादी केन्द्र 2064 सालमा संसदको दुईटा सबैभन्दा ठुलो पार्टी थियो, मैले अहिले पनि भने। अहिले बिस्तारै खुम्चिँदै तेस्रो हुन आइपुगेको छ। हिजोको त्यो माओवादी र आजको माओवादी बीच धेरै फरक छ। माओवादी किन यसरी चाहिँ साँगुर्दै यो अवस्थामा आइपुग्यो? तपाईहरुले समीक्षा गर्नुभएको छ। यो त आन्दोलनको चरणमा त्यस्तो भइरहन्छ। पञ्चायत कालमा एउटा समयमा चाहिँ चौथो महाधिवेशन भन्ने थियो, निकै शक्तिशाली बनेको थियो। पञ्चायत कालमै तपाईँको त्योभन्दा अगाडिको चाहिँ अवस्था पार्टी टुटफुट भएर चाहिँ 30 को दशकमा हुँदाखेरि चाहिँ टुटफुट अलग थलग भएर साना ग्रुपहरूमा विघटन पनि भएको अवस्था थियो। विघटनको अवस्थाबाट 40 को दशकमा अलिकति युनिफाइड गर्दै एकीकरण गर्दै फेरि अगाडि बढ्यो। 40 को दशक पश्चात फेरि विघटन भएर चाहिँ तपाईँको साना गुटहरूमा टुक्राहरूमा विभाजन भएको अवस्था पनि थियो। जनयुद्धको बेलामा सापेक्ष रूपले त्यसलाई केन्द्रीकरण गर्ने कोसिस गरियो हैन, तर अधुरो थियो, केन्द्रीकरण भएको थिएन। त्यसलाई चाहिँ अझ केन्द्रीकरण गर्ने प्रक्रियामा लागिरहेको अवस्था हो। त्यसलाई कम्युनिस्ट आन्दोलनमा चाहिँ तपाईँको चाहिँ के हुन्छ त भने विचारको लडाईँ, विचारको सङ्घर्षको प्रक्रियामा कहिले थोरै साँगुरिने, कहिले अलि विशाल हुने, व्यापक हुने, यो थोरै अप डाउन भइरहन सक्छ। त्यसलाई हामी अन्यथा महत्त्वपूर्ण नेताहरू मोहन वैद्य, बाबुराम भट्टराई, विप्लवहरू जस्ता, बादलहरू जस्ता महत्त्वपूर्ण नेताहरू बाहिर गर्दाखेरि यो स्वाभाविक मान्ने कि यसलाई अस्वाभाविक माओवादी पार्टीमा स्ट्रगलको प्रक्रियाको नेतृत्वले सामाजिक विज्ञानमा पार्टी निर्माणको प्रक्रियामा सामाजिक विज्ञानमा कहिले विभाजन पनि हुन सक्छ, कहिले एकता पनि हुन सक्छ। विचारधाराको आधारमा चाहिँ तपाईको विचार मिलेको आधारमा एकता पनि हुन्छ, विचार नमिलेको अवस्थामा कहिलेकाहीँ विभाजन पनि हुन्छ
यो विभाजन र एकता चाहिँ एउटा चाहिँ चलिरहने प्रक्रिया हो। विचारधाराको आधारमा हेर्ने कुरा हो, लाइनको आधारमा हेर्ने कुरा हो, लाइनको आधारमा हेर्ने कुरा हो, विचारको आधारमा हेर्ने कुरा हो। व्यक्तिगत रूपले होला त्यसभित्र चाहिँ कसैको चाहिँ इगोको कुरा पनि हुनसक्छ, महत्त्वाकांक्षी कुरा पनि हुनसक्छ, इगोको टकरावको कुरा पनि हुनसक्छ होइन। त्यो व्यक्तिको सीमाका कुराहरू हुनसक्छ, त्यो हुनै सक्दैन भनेर भन्न नसकेला। तर मेजर कुरा के हो त भन्दाखेरि विचारधाराको आधारमा कहिले विभाजन पनि हुन्छ, कहिले एकता पनि हुन्छ। यतापट्टि यो चाहिँ एउटा माओवादी केन्द्रमा 30-35 वर्षसम्म एउटै नेतृत्वले पार्टी हाँकिरहनु, माओवादीमा नयाँ पुस्ता नजन्मिएर हो कि एउटै प्रचण्डको विकल्प नदेखेको हो कि? अब एउटै पुस्ताले 3-4 दशकसम्म लगातार रूपले चाहिँ नेतृत्व गर्न पाउनु भनेको गोल्डन अवसर हो। उहाँलाई त गोल्डन अवसर हो यो चाहिँ। नेपाली कम्युनिस्ट आन्दोलनको निम्ति नेपाल जस्तो तपाईँको एउटा पराधीन मुलुकमा चाहिँ होइन एउटा स्वाधीनताको आन्दोलन चलाइरहेको, राष्ट्रिय स्वाधीनताको आन्दोलन चलाइरहेको अवस्थामा, जनवादी क्रान्ति हुँदै समाजवादी क्रान्तिको यात्रामा लागिरहेको अवस्थामा होइन नेतृत्व लगातार रूपले चाहिँ स्थिरता र स्थायित्व साथ नेतृत्व प्रदान गर्न पाउने भनेको त गोल्डन अवसर हो नि। त्यो गोल्डन अवसरलाई हामीले ठिक ढङ्गले क्याच गर्न सकेनौँ होला, ठिक ढङ्गले मतलब परिचालन गर्न सकेनौँ होला, त्यो अलग ठाउँमा होला, त्यो आफ्नो सीमा होला। तर चाहिँ यो चाहिँ तपाईँको पार्टी आन्दोलनको क्रममा, क्रान्तिको क्रममा घरिघरि छेनछेनमा नेतृत्व परिवर्तन गर्ने विषय हो र? नेतृत्व भनेको विचारको प्रश्न हो। जबसम्म सही विचार भइरहन्छ तबसम्म निरन्तर चाहिँ नेतृत्व रहिरहन्छ। विचार भन्दा नि उहाँकै 30-35 वर्ष लामो नभनौँ, यो छोटो समयमा नै मैले अघि पनि भने धेरै नेताहरू बाहिरिनु भयो। यसलाई चाहिँ नेतृत्वको सफलता भन्ने कि असफलता भन्ने, ताकि तपाईँहरू पार्टी पनि कमजोर हुनुभयो, यहाँ पनि त समस्या गर्ने होला नि त। यसमा यस्तो पहिलो कुरा त एकता र विभाजन भनेको विचारधारामै निर्भर रहन्छ। विचार मिलेको अवस्थामा एकता हुन्छ, विचार नमिलेको अवस्थामा विभाजन। त्यसलाई नि प्रश्न रहेन। यो विचारको सङ्घर्षको प्रक्रिया हो। यो चाहिँ विचारको सङ्घर्षको प्रक्रियामा कहिले अलग हुन्छ, कहिले एकता हुन्छ। यो त एकता र सङ्घर्ष त रूपको कुरा, के अरे एकता र विभाजन त रूप हो। यो चाहिँ अन्ततः चाहिँ अन्तरै के हो त भने विचारको सङ्घर्ष हो। विचारको सङ्घर्ष चलिरहन्छ र विचारको सङ्घर्ष चलेन भने गति पैदा हुँदैन। गतिको लागि विचारको सङ्घर्ष अनिवार्य छ। विचारको सङ्घर्ष चल्दाखेरि चाहिँ एउटै ठाउँमा बसेर विचारको सङ्घर्ष चल्न पाउँदा अझ राम्रो हुन्थ्यो होइन। तर अलग थलग प्रकारको चाहिँ विचारको सङ्घर्ष चल्दाखेरि कमजोर हुन्छ भन्ने कुरा हो। त्यसले रूपान्तरण गर्ने प्रक्रियामा चाहिँ तपाईँको के हुन्छ त कमजोर बन्न जान्छ भन्ने कुरा हो। माओवादीमा अहिलेको नेतृत्वको परिकल्पना गर्ने सम्भावना छैन अहिले होइन। माओवादीमा चाहिँ नेतृत्वको परिकल्पना भनेको विचारधाराको आधारमा हेर्ने कुरा हो। विचारधारा जबसम्म क्रान्तिकारी विचारको चाहिँ आधारमा हेर्ने कुरा हो, उमेरको आधारमा हेर्ने कुरा होइन, जेनेरेसनको आधारमा हेर्ने विषय हो नि। यो चाहिँ जेनेरेसन र उमेर भनेको त प्राविधिक कुरा हो नि। यो चाहिँ त बायोलोजिकल कुरा हो नि। बायोलोजिकल कुराले विचारको कुरा निर्धारण गर्ने विषय हो। विचारको सवालमा पनि नेतृत्व परिवर्तन गर्ने अवस्था छैन। यो त विचारको आधारमा हेर्ने कुरा। विचारको आधारमा नेतृत्व अदलाबदली हुन पनि सक्छ, नहुन पनि सक्छ। विचारधाराको आधारमा हेर्ने कुरा हो। अहिलेसम्मको विचारधाराको आधारमा हेर्दाखेरि चाहिँ तपाईँको जनयुद्धदेखि लिएर शान्ति प्रक्रिया हुँदै अहिलेसम्म निरन्तर रूपले जुन ढङ्गले चाहिँ विचारको नेतृत्व गर्दै आइरहनु भएको चाहिँ छ, त्यसले गर्दाखेरि चाहिँ अहिले नै विचारमा क्राइसिस परिसकेको, सङ्कट परिसकेको, नेतृत्व परिवर्तन गर्नुपर्ने भयो भन्ने स्थिति पैदा भएको छैन। जस्तो कुनै पनि पार्टीहरू निश्चित कालखण्डमा निश्चित एजेन्डा सहित उनीहरूले त्यो परिपूर्ति गरिसकेपछि त्यो पार्टीको अस्तित्व समाप्त हुन्छ भन्ने हो। त्यो त विचारको सन्दर्भमा त साइन्टिफिक विचारलाई अङ्गीकार गर्नु पर्यो नि। अहिलेको विश्वले स्थापित गरेको साइन्टिफिक विचार भनेको सबभन्दा लेटेस्ट विचार भनेको सामाजिक विज्ञानमा मार्क्समा लेनिनवाद र माओवाद नै हो। त्योभन्दा अर्को साइन्टिफिक विचार त जन्मेको छैन अहिलेसम्म त। त्यसकारण त्यो साइन्टिफिक विचारलाई जसले अङ्गीकार गर्छ, जसले आफ्नो जीवन दर्शनमा चाहिँ तपाईँको क्रियान्वयन गर्छ, लागू गर्छ। जस्तो अब माओवादी पार्टी विघटन गरिदिने अवस्थामा पुगिसकेको छ या चाहिँ माओवादी पार्टीमा म एक्लै हुने भए भन्ने सवाल चाहिँ उहाँले कुनै इगोको आधारमा या चाहिँ आवेगमा आएर भन्नुभएको हो कि माओवादी पार्टीको वर्तमान अवस्थामा उहाँले सठिक र सही विश्लेषण गर्नुभएको होइन? अब पार्टीको अवस्था भनेको एउटा एकताको स्वरूप हो। त्यो चाहिँ पार्टी भनेको एउटा साधन हो, सङ्घर्षको एकता गर्नको लागि स्ट्रगलको साधन हो। त्यो चाहिँ स्ट्रगलको साधन हो चाहिँ होइन। पार्टी भनेको स्ट्रगलको साधन हो। साध्य भनेको के हो त? रिभोल्युसन हो, क्रान्ति, आमूल परिवर्तन चाहिँ देश जनता राष्ट्रको लागि, समाजवादको लागि, साम्यवादको लागि लैजाने चाहिँ एउटा आदर्श हो, एउटा के अरे साध्य हो, लक्ष्य हो त्यो चाहिँ होइन। त्यसले त्यो लक्ष्यमा पुग्नका लागि अपनाइने साधनहरू चाहिँ कम्युनिस्ट पार्टी पनि एउटा साधन हो, जनवरीय सङ्गठन र मोर्चाहरू एउटा साधन हो, विभिन्न प्रकारका इस्युगत रूपले मोर्चाबन्दी गर्नुपर्ने हुन्छ, ती पनि एउटा साधन हुन्छ। यस्ता साधनहरू चाहिँ अदलाबदली भइरहन सक्छ। उहाँका ती आवाजहरू, साधनहरू अदलाबदली भइरहन सक्छ। पार्टी एकता गराउनको लागि
साधनहरू अदला बदली भइरहन सक्छ, साधनहरू समय सापेक्ष रूपले परिवर्तन भइरहन सक्छ हैन, साधनहरू समय सापेक्ष रूपले परिवर्तन भइरहन सक्छ। समयले के माग गर्छ, सङ्घर्षले के माग गर्छ, त्यो अनुसारको साधन तयार गर्ने कुरा हो। मार्क्सको पालामा चाहिँ तपाईँको चाहिँ लेनिनको पालामा अन्तर्राष्ट्रिय के अरे इन्टरनेसनल संरचनाहरू कतिपय संरचनाहरू गठन पनि गरे कुनै टाइममा विघटन पनि गर्नुपर्ने स्थिति पनि पैदा भयो। विचारको सङ्घर्षको क्रममा चाहिँ तपाईँको चाहिँ सशक्त ढङ्गले सङ्घर्ष सञ्चालन गर्न सक्ने अवस्था, सही विचार लिएर सङ्घर्ष गर्न सक्ने अवस्था छ, त्यसलाई निरन्तरता दिनुपर्छ, त्यसलाई कन्टिन्यू दिनुपर्छ हैन। यदि त्यो सही विचार लिएर सही ढङ्गले सङ्घर्ष गर्न सक्ने अवस्था छैन भने त्यो साधन चाहिँ उपयोगी नहुन पनि सक्छ हैन। त्यसकारणले त्यो विचारको सापेक्षतामा हेर्ने कुरा हो पार्टी भन्ने कुरा, निरपेक्ष रूपमा होइन, चाहिँ विचारको सापेक्षतामा हेर्ने कुरा हो। सही विचारलाई लिएर सैद्धान्तिक कुरामा यसलाई जोडिरहनु भएको छ। मैले ठोस कुरा जोड्न खोजेको चाहिँ उहाँले सैद्धान्तिक कुरा नै गर्ने हो, अरू त वैचारिक राजनीतिक कुरा नै गर्ने हो, अरू कुरा त चाहिँ को त कुनै अर्थ र औचित्य छैन। तपसिलको कुरा त डे टु डे चेन्ज भइरहने कुरा, तपसिलको कुराको पछाडि लाएर के अर्थ र औचित्य हुन्छ र? मूल त विचारमा हेर्ने कुरा हो, लाइनमा हेर्ने कुरा हो नि। विचार र लाइनमा नहेरिकन तपसिलका कुरामा हेरेर कुनै अर्थ र औचित्य छ र हैन। तपसिलमा कुरा गर्ने हो भने त एउटा तपाईँको चाहिँ आन्दोलनको प्रक्रियामा कैयौँ चाहिँ जन्मन्छन्, कैयौँ मृत्यु हुन्छन्, जन्मने र मृत्यु हुने प्रक्रिया चलिरहन्छ होइन। माओवादीभित्र चाहिँ विशेष गरी माओवादी एउटा चाहिँ कम्युनिस्ट पार्टी भनेको, कम्युनिस्ट नेताहरू भनेको त सर्वहारा जनताको लागि, एउटा सर्वहारा वर्गको लागि, उत्थान गर्नको लागि, श्रमिकको लागि चाहिँ सीमान्तकृतको लागि अघि बढेको पार्टी, तर अहिले सबै चाहिँ पुँजीवादी बन्ने ध्याउनमा हुन्छ भनेर उहाँले बोल्नु भएको छ। त्यही त मैले अघिदेखि नै भनिरहेको छु, यो एउटा यात्रा हो, यो एउटा यात्रा हो, यो एउटा अभियान हो। चाहिँ यो अभियानमा चाहिँ तपाईँको कतिपय यो वर्गीय तरातलबाट आउने चाहिँ अभियानमा पात्रहरू कतिपय खराब पनि हुनसक्छ, कतिपय असल पनि हुनसक्छ। असल र खराब त आइरहन्छ, त निरन्तर आइरहन्छ। असल मात्रै खोजी गरेर हुन्छ, खराब पनि आउँछ नि। यो सामाजिक वर्गीय धरातलबाट त खराब पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि पार्टीभित्र वैचारिक सङ्घर्ष, दुई लाइन सङ्घर्ष निरन्तर रूपले चलाइरहनु पर्छ। खराबी चिजहरूलाई शुद्धिकरण गर्ने प्रक्रिया त्यो चलाइरहनु पर्छ। यो चलाउने प्रक्रियामा हाम्रा सीमा रहेवाला कमी कमजोरी हुन सक्छ, मान्छेका सीमा रहित भन्ने त हुँदैन चाहिँ हैन। तर यो प्रक्रियामा चाहिँ तपाईँको सामाजिक धरातलबाट आउने चाहिँ विकृति र विसङ्गतिका विरुद्ध निरन्तर सङ्घर्ष चलाइरहनु पर्छ। सङ्घर्ष चलाउन सक्यो, पार्टी खारिँदै लैजान सकिन्छ। सङ्घर्ष बोधो हुँदै गयो, सङ्घर्ष चलाउन सकेन भने कहिलेकाहीँ विकृति विसङ्गतिहरू बढ्दै पनि जान सक्छ हैन। यो त साइन्टिफिक ल हो नि हैन। विशुद्ध चाहिँ तपाईँको चाहिँ चोखो भन्ने कुरा त दुनियाँमा त केही पनि हुँदैन त चाहिँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो वर्ग सङ्घर्षको सापेक्षतामा हेर्नुपर्छ, वर्ग सङ्घर्षको परिवेशमा हेर्नुपर्दछ। त्यही ढङ्गले नै पार्टीलाई शुद्धिकरण गर्दै लैजाने कुरा हो, सुधार गर्दै लैजाने कुरा हो। सीमाहरू कमी कमजोरीहरू रहेछन् भने पनि रूपान्तरण गर्दै सुधार गर्दै लैजाने कुरा हो। यतापट्टि एमसिसीको विषयमा कुराकानी गर्दाखेरि सारा जनताहरूलाई भन्ने हो भने विशेष गरी सबै आन्दोलित छन् र यो एमसिसी चाहिँदैन, नेपालमा खारेज गर्नुपर्छ भन्नेसम्मको कुरा आएका छन्। केही थरीको विश्लेषण के छ भने यसलाई संशोधन गरेर पारित गर्नुपर्छ भन्ने विषय पनि छ। सारा जनताहरूले यसलाई चाहिँदैन भनेर विरोध गरिरहँदाखेरि अहिलेको चाहिँ गठबन्धन त नभनौँ, तर प्रधानमन्त्री शेरबहादुर देउवाको इच्छा चाहिँ एमसिसी पास गराउनेमा छ र उहाँले अभिव्यक्ति पनि दिइरहनु भएको छ। उहाँलाई चाहिँ किन चाहिएको एमसिसी? जनतालाई नचाहिने उहाँलाई नै सोध्ने विषय पर्यो, उहाँलाई नै सोध्ने विषय पर्यो। उहाँको आफ्नो निजी धारणाको कुरा पनि पर्यो, किन दलगत हिसाबले गठबन्धनमा सहमति नभइसकेको विषय भएको हुनाले चाहिँ उहाँको निजी विचार, अब डेमोक्रेसीमा निजी विचार हुँदै हुँदैन भन्ने कुरा होइन, हुनसक्छ। तर सरकारबाट अगाडि बढ्ने भनेको संस्थागत प्रक्रियाबाट अगाडि बढ्ने कुरा हो। संस्थागत प्रक्रियाबाट अगाडि बढ्नलाई अहिले दलहरूको बिचमा सहमति नभइकन हैन, गठबन्धनमा रहेका दलहरू मात्रै होइन, समग्र रूपमा चाहिँ राष्ट्रियताको मुद्दामा सबै दलहरूको बिचमा राष्ट्रिय सहमति नभइकन अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले उहाँले उठाउनु भएको भए पनि कुन विचारले कुन कोणबाट उहाँले उठाउनु भएको छ त्यो उहाँले नै बुझ्ने कुरा पर्यो। तर अहिलेकै परिस्थितिमा यो प्रक्रिया अगाडि बढ्न सक्दैन। तर नेकपा एमालेका नेताहरूले चाहिँ यही कार्यक्रममा के भन्नुभयो भने अहिलेको गठबन्धन सरकार भनेको एमसिसी पारित गराउने सरकार हो, उहाँहरूसँग बहुमत पनि छ, त्यसले गर्दा यो सरकार भनेको चाहिँ एमसिसी पारित गराउनको लागि बनेको सरकार हो भनेर एमालेका नेताहरू भन्दै हुनुहुन्छ। अब एमालेका नेताहरूलाई त्यो बोल्ने नैतिक हैसियत छैन। किन त भन्दाखेरि विगत कालमा 2 वर्षसम्म लगातार रूपले एमसिसी पास गर्नलाई चाहिँ तपाईँको त्यत्रो नरायणदेखिको तागत लगाउनु भयो। पार्टीले कार्यदल बनाएर चाहिँ तपाईँको चाहिँ झलनाथ नेतृत्वको कार्यदल बनाएर चाहिँ 15 बुँदे सुझाव पेश गरेको छ। यथास्थितिमा त्यो पारित गर्न मिल्दैन चाहिँ हैन। त्यो राष्ट्रघाती शर्तहरू छन्, थुप्रै असमान शर्तहरू छन् हैन, संविधान विपरीत छ।
एमसीसी इन्डो पेसिफिकको पार्ट हो भनेर भनेको छ। त्यहाँदेखि यी सबै परिवर्तन नगरिकन चाहिँ त्यो पास गर्न मिल्दैन भनेर पार्टीले संस्थागत रूपले निर्णय गरेको छ। प्रधानमन्त्रीज्यू लगातार रूपले चाहिँ आज पनि त्यही पास गर, भोलि पनि पास गर भनेर पहिलो सभामुखका विरुद्धमा चाहिँ उहाँले दबाब दिनुभयो चाहिँ, महाराजीको पालामा दबाब दिनुभयो चाहिँ, उहाँले चाहिँ पटक दबाब दिनुभयो, महाराजीले त्यसलाई लगातार अस्वीकार गर्नुभयो चाहिँ, हैन, लगातार अस्वीकार गर्नुभयो। उहाँका विरुद्ध के हत्कण्डा अपनाइयो भन्ने कुरा जगजाहेर छ चाहिँ, हैन, कस्ता खालका मुद्दाहरू उठाएर चरित्र हत्या गर्यो भन्ने कुरा जगजाहेर छ। त्यस पछाडिबाट उहाँले चाहिँ तपाईँको चाहिँ एमसीसी पास गर्ने सभामुख ल्याउने भनेर चाहिँ पटक कोसिस गर्नुभयो चाहिँ, हैन। पछिल्लो समयमा अग्नि सापकोटाजी सभामुख हुनुभयो चाहिँ, अग्नि सापकोटाजी सभामुख भइसकेपछि उहाँलाई एमसीसी पास गर्नलाई चाहिँ तपाईँको चाहिँ त्यत्रो दबाब दिनुभयो चाहिँ, हैन, त्यत्रो धम्की दिनुभयो चाहिँ। अदालतको मुद्दा चाहिँ छ, अदालतमा मुद्दा छ, द्वन्द्वकालीन मुद्दा छ, त्यो क्रियाशील गराएर जेल हाल्नेसम्म पनि विभिन्न ढङ्गले चाहिँ प्रत्यक्ष परोक्ष रूपमा धम्किएकै विषय हो चाहिँ। त्यो त कतै छिपेको छैन नि, त्यत्रो छिपेको, त्यत्रो परिघटना घटेको छ र त्यही एमसीसी पास गरेन भनेर चाहिँ त्यत्रो संसद दुई पटकसम्म संसद भङ्ग गरेको छ। अनि अहिले चाहिँ तपाईँको एमसीसीको बारेमा चाहिँ तपाईँको चाहिँ यो सरकारले पास गर्छ भनेर भन्ने कुनै नैतिक हैसियत हुन्छ एमालेलाई? वास्तवमा यो एमसीसीको बारेमा चाहिँ जसरी बाहिर आउँछ नि, जस्तो नेपालको संविधानभन्दा माथि छ, अमेरिकाका सेना चाहिँ नेपालमा आउँछन् र नेपालको चाहिँ एउटा संविधान कार्यान्वयन त्यहाँ चाहिँ लागू हुँदैन, त्यही एमसीसीको कानुन लागू हुन्छ भन्ने सवालका एउटा राष्ट्रघाती धेरै बुदाहरू छन् भनेर भनिन्छ। वास्तवमा यो तपाईले बुझेको र आम जनताले जसरी बाहिर आइरहन्छ यो वास्तवमा यथार्थ हो कि यो भ्रम हो, के लाग्छ यहाँलाई? कसरी बुझ्नु भएको छ यसलाई? अब यो हामीले हेर्ने कुरा दस्तावेज हेर्ने कुरा हो, सम्झौतामा के लेखा छ हेर्ने कुरा हो, अमेरिकी अधिकारीहरूले के भनेको छ त्यो हेर्ने कुरा हो, हैन। र त्यो हेर्दाखेरि चाहिँ तपाईँको पहिलो कुरा त अमेरिकी अधिकारीहरूले के भनिरहेका छन् त भन्दाखेरि यो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको अङ्ग हो भनेर भनिरहेको छ। त्यहाँको विदेश मन्त्रालयले मन्त्रीले त्यो बोल्नु भएको छ, त्यहाँको चाहिँ तपाईँको के अरे विदेश रक्षा सहायक मन्त्रीले त्यो बोल्नु भएको छ, हैन। र त्यसपछि इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप के हो भनेर भन्दाखेरि चाहिँ यो मतलब यो हिन्द प्रशान्त महासागरीय क्षेत्रमा रहेका अमेरिकन लविका चाहिँ मुलुकहरूको चाहिँ सेनाको बीचको सैन्य गठबन्धनको चाहिँ एउटा प्रक्रियाको रूपमा लैजानुपर्छ भनेर चाहिँ सैन्य गठबन्धनको प्रक्रियाको रूपमा लैरहेको चाहिँ छ। र यो सैन्य गठबन्धनमा रहेका मुलुकहरूको बीचमा चलाइने आर्थिक कार्यक्रमहरू चाहिँ अरू अनुदान विकास आयोजना लगायतका कार्यक्रमहरू चाहिँ यही इन्डो पेसिफिकको अङ्ग हुन्छ भनेर पनि भनिरहेको चाहिँ छ, हैन। त्यसकारणले यो सबै कुरा जोड्दाखेरि के देखिन्छ त भन्दाखेरि उहाँले यो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको पार्ट बनाउनु भएको छ। सम्झौता गर्दाखेरि चाहिँ त्यो बेलामा इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर जन्मिसकेका थिएन। एमसीसी सम्झौता गर्नुभन्दा पछाडि 2 महिना पछाडि यो जन्मिएको हो चाहिँ। यसकारणले उनीहरूले सुरुमा चाहिँ तपाईँको चाहिँ एमसीसी चाहिँ इन्डो पेसिफिकको पार्ट हो भनेर भनेको होइन चाहिँ। पछि जब चाहिँ प्रदीप गेवाली चाहिँ परराष्ट्र मन्त्री अमेरिका भिजिट पश्चात चाहिँ उनीहरूले इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपमा रहन तयारी हुने कि नहुने नेपाल भनेर सोधे, उहाँले त्यसमा कुनै आपत्ति प्रकट गर्नु भएन, रहन तयारी जनाउनु भयो। एमसीसी त्यसैको पार्ट हो भनेर भन्यो, त्यो पनि अङ्गीकार गर्न तयारी हुनुभयो। त्यसपछि अमेरिकाले चाहिँ तपाईँको नेपाल चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपमा प्रवेश गर्यो भनेर चाहिँ 2019 देखि चाहिँ प्रवेश गर्यो भनेर घोषणा गर्यो। जन्मिएको त 2017 को चाहिँ के अरे नोभेम्बरमै जन्मिएको हो चाहिँ, हैन। तर चाहिँ 19 देखि 2019 चाहिँ जनवरीदेखि मात्रै उनीहरूले चाहिँ प्रवेश गरेको भनेर घोषणा गरे, हैन। कसरी घोषणा गरे त भने त्यही बेलामा एक मिनेट त्यही बेलामा चाहिँ तपाईँको नेपालको परराष्ट्र मन्त्री अमेरिका भिजिट गरेर चाहिँ एमसीसीको बारेमा वार्ता गरेर फर्कनु भएको अवस्था हो, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको पार्ट होइन भन्ने कुनै आधार देखिँदैन। पहिलो कुरा त्यो। दोस्रो कुरा त्यसका शर्तहरू चाहिँ तपाईँको आर्थिक परियोजना भनेर आवरणमा आयो। आर्थिक परियोजना हो भने चाहिँ तपाईँको चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि विगत कालमा पनि थुप्रै आर्थिक परियोजनाहरू सञ्चालन भएका छन् नेपालमा। ती आर्थिक परियोजनाहरू नेपाल सरकारले सम्झौता गर्छ, उसैले जवाबदेही लिएर कार्यान्वयन गर्छ। सदनमा ल्याउनु पर्ने जरुरी थिएन, हैन। सदनमा लिएर आएको छ। सदनमा लिएर आउने बित्तिकै यो आश्चर्यचकित मान्नुपर्छ, यो आर्थिक परियोजना होइन भन्ने कुरा चाहिँ। सदनमा के आउँछ त भन्दाखेरि स्ट्राटेजिक इस्यु मात्रै आउँछ अथवा रणनीतिक इस्यु मात्रै आउँछ सदनमा चाहिँ। सदनमा चाहिँ तपाईँको आर्थिक फाइनेन्सियल सहयोग सम्बन्धी एड सम्बन्धी विषय त सदनमा आउँदैन। अहिलेसम्म कुनै पनि परियोजना 50औँवटा परियोजनाहरू सम्झौता भएको चाहिँ छ, कुनै पनि सदनमा आएको छैन। तर यही मात्रै सदनमा लिएर आएको छ। यो किन लिएर आयो त सदनमा? यो रणनीतिक मुद्दा हो। यो रणनीतिक मुद्दा लिएर आएर चाहिँ तपाईँको नेपालको संविधानलाई प्यासिभ गराउनु पर्ने भएको छ, नेपालको कानुनहरूलाई प्यासिभ गराउनु पर्ने भएको छ। र के अरे विद्युत प्राधिकरणको चाहिँ प्रसारण लाइन सञ्चालन गर्ने नाममा चाहिँ तपाईँको विद्युत प्राधिकरणको समानान्तरमा चाहिँ एमसिए एकाउन्ट खडा गरेको छ। यदि नेपाललाई सहयोग गर्न खोजेको हो भने विद्युत प्राधिकरणलाई सहयोग गर्न केलाई आपत्ति पर्यो?
हैन 400 केबी को प्रसारण लाइन बाहेक जति पनि विद्युत प्राधिकरणले प्रसारण लाइन त निर्माण गर्न सक्छ हैन छुट्टै संरचना बनाउनु पर्ने जरुरी किन एमसीए एकाउन्ट बनाउनु पर्ने जरुरी किन त्यस्तै गरिकन तपाईको सडक विस्तार गर्नलाई सडक विभागलाई जिम्मा दिए भयो चाहिँ हैन सडक विस्तार गर्न जति पनि सडक विभागले गर्न सक्छ सडक विभाग भन्दा फरक ढंगले चाहिँ तपाई एमसीए एकाउन्ट बनाउनु पर्ने जरुरी किन भयो छुट्टै संरचना किन बनाउनु पर्यो त्यो छुट्टै संरचना एमसीसी कम्पनी अन्तर्गत चाहिँ किन बनाउनु पर्यो चाहिँ एमसीसी कम्पनी भनेको त अमेरिकाको एउटा कम्पनी कानुन हो चाहिँ त्यो कम्पनी कानुन अन्तर्गत किन बनाउनु पर्यो एमसीसी कानुन त्यहाँ गरिने काम कारबाहीहरु सबै कुराहरुको अनुगमन मूल्याङ्कन केही पनि गर्न नपाउने नेपाल सरकारले केही पनि गर्न नपाउने गर्नका लागि एमसीसी सँग अनुमति लिनुपर्ने भनेपछि आफ्नै भूभागमा निर्माण हुने के पूर्वाधारहरूको सन्दर्भमा नेपाल सरकारले आफैले निरीक्षण गर्न नपाउने आफैले अनुगमन नपाउने र त्यति मात्र होइन त्यहाँ चाहिँ तपाईको कुनै पूर्वाधार निर्माण गर्नुपर्ने भयो भने पनि एमसीसी सँग अनुमति लिनुपर्ने स्वीकृति लिनुपर्ने एमसीसी सँग स्वीकृति लिएर मात्रै त्यहाँ पूर्वाधार निर्माण गर्न पाउने नत्र पनि नपाउने भनेपछि आफ्नै टेरिटोरीमा चाहिँ एमसीसी कम्पनीसँग स्वीकृति लिएर मात्रै बनाउनु पर्ने भनेपछि नेपालको सार्वभौम अधिकार त खण्डित भयो त यसमा नेपालको सार्वभौम अधिकार खण्डित हुने गरिकन सम्झौता गर्नुपर्ने जरुरी किन रह्यो हैन त्यसो भएको हुनाले यो सबै कोणबाट हेर्दाखेरि चाहिँ यो सैन्य योजनासँग जोडिएको छ यतापट्टि मेरो अन्तिम प्रश्न सठिक माओवादी केन्द्रको धारणा चाहिँ एमसीसीलाई संशोधन गरेर पारित गर्नुपर्छ भन्ने हो कि खारिज गर्नुपर्छ भन्ने हो कि हैन एमसीसी को सन्दर्भमा एमसीसी को सन्दर्भमा पहिले एमसीसी को सन्दर्भमा पहिले कुरा त नेकपा छँदाखेरिको बेलामा झलनाथ कमरेडको नेतृत्वमा जुन कार्यदलले पेश गरेको थियो 15 बुँदे सुझाव पेश गरेको थियो त्यही सुझावको पक्षमा हाम्रो के रे मत हो हैन र त्यो अनुसार चाहिँ तपाईको त्यो चाहिँ आर्थिक योजनामा परिणत गर्न तयारी छ भने यसमा कुनै आपत्तिको विषय भएन सैन्य योजनाबाट अलग गर्नुपर्छ नेपालको चाहिँ तपाईको माथि जुन असमान शर्तहरु थुपरिएको छ त्यो शर्तहरु सबै खारिज गर्नुपर्छ आर्थिक परियोजना भनेको के हो त विगत कालमा युएसएड सँग आर्थिक परियोजनाको सम्झौता भएको छ डीएफआईडी सँग सम्झौता भएको छ एसटीसी सँग सम्झौता भएको छ जेटीजेड सँग सम्झौता भएको छ जायका सँग सम्झौता भएको छ थुप्रै दात्री संस्थाहरुसँग सम्झौता भएको छ जुन आर्थिक मोडेलबाट चाहिँ छन् त्यही आर्थिक मोडेलबाट हो भने चाहिँ त्यसमा हामीले कुनै आपत्तिको विषय भएन होइन त्यो भन्दा फरक ढंगले जुन एमसीसी कम्पनी चाहिँ जुन फरक ढंगले सम्झौता गरेको छ सम्झौता गरेर ल्याइएको छ यो चाहिँ तपाईको चाहिँ आर्थिक योजना होइन यो विशुद्ध चाहिँ सैन्य योजनासँग जोडिएको छ विशुद्ध सैन्य योजनाको रूपमा अंगीकार गर्न सकिँदैन हस् कार्यक्रम आइदिनु यहाँलाई धन्यवाद छ धन्यवाद आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा माओवादीका प्रभावशाली नेता पूर्व मन्त्री देव गुरुङ समय सकिएको छ नमस्ते